diesel cycle. Air standard means idealized closed cycle. Air standard means idealized closed cycle. नै के भन्छौँ हामीले एयर स्ट्यान्डर्ड साइकल अथवा आइडियलाइज क्लोज्ड साइकल है। ठीक छ। यसमा चाहिँ अब हामीले अटो साइकल अथवा पेट्रोल इन्जिन स्टडी गरिसकेपछि फोर स्ट्रोक इन्जिन स्टडी गरिसकेपछि व्हाट इज द डिफरेन्स बिट्विन अटो साइकल एन्ड डिजल साइकल? के डिफरेन्स हुन्छ ल भन त? व्हाट इज द डिफरेन्स? त्यहाँबाट सुरु गरौँ। त्यसमा अरु छ मोस्ट अफ द parameters variables are similar to the auto cycle है, धेरै जसो सेम छ। यसमा फरक चाहिँ के छ ल भन त? व्हाट इज द डिफरेन्स बिट्विन द अटो साइकल एन्ड द डिजल साइकल? एनीवन? हेलो एनीवन? हेलो मेरो आवाज सुनिरहेछ? आइसोब्यारिक हिट एडिसन एउटा चाहिँ डिजल साइकलमा के हुन्छ? आइसोब्यारिक हिट एडिसन हुन्छ नि। अटो साइकलमा के हुन्छ हिट एडिसन प्रोसेस? आइसोब्यारिक। किन डिजलमा आइसोब्यारिक किन र अटोमा आइसोकोरिक हामीले किन एजुम गर्यो? वाइ? तर त्यही त्यो पहिले मिक्स भएको र मिक्स नभएको कुरा गर्नु भएको थियो। अटो साइकलमा पेट्रोल र एयरको मिक्सर हामीले के गर्छौँ? सक्सन स्ट्रोकमै पेट्रोल र एयरको मिक्सरलाई सक्सन गर्छौँ र पेट्रोल र एयरकै मिक्सरलाई हामीले के गर्छौँ? कम्प्रेस गर्छौँ। मिन्स हाम्रो के हुन्छ भने अलरेडी पेट्रोल इन्जिन अथवा अटो साइकलमा के हुन्छ? एयर र के हुन्छ? पेट्रोल अलरेडी मिक्स हुन्छ। त्यसमा अगेन हामीले के गर्छौँ भने के गर्छौँ? हामीले इलेक्ट्रिक स्पार्क हामीले के गर्छौँ? इग्निसन गर्छौँ अटो साइकलमा। त्यसकारणले विदिन नो टाइम अलरेडी मिक्स भएर एयर र फ्युल मिक्स भएर रेडी भएर बसिरहेको हुन्छ। त्यो पनि कम्प्रेसन गर्दाखेरि तातो भइसकेको हुन्छ। त्यसमा चाहिँ थोरै मात्रै हामीले आगोको झिल्का अथवा स्पार्क इग्नाइट गर्ने बित्तिकै विदिन नो टाइम होल मास चाहिँ के हुन्छ? कम्बसन हुन्छ। त्यसकारणले हामीले त्यसलाई के एजुम गर्छौँ? आइसोकोरिक प्रोसेस भनेर अटो साइकलमा एजुम गर्छौँ भने अब हाम्रो डिजल साइकलमा के हुन्छ? पिस्टन के हुन्छ? हाम्रो टिडिसीबाट के अरे बिडिसीबाट टिडिसीमा कम्प्रेसन हुँदाखेरि के गर्छौँ? हामीले ओन्ली एयर ड्युरिङ द डिजल साइकल हामीले के गर्छौँ? सक्सन ओन्ली एयरलाई मात्रै सक्सन गर्छौँ। कम्प्रेस पनि हामीले के गर्छौँ? एयरलाई मात्रै कम्प्रेस गर्छौँ। व्हेन द पिस्टन रिचेस टु द टिडिसी कम्प्रेसन स्ट्रोक इन हुने बेलामा हामीले के गर्छौँ? त्यहाँनिर डिजललाई स्प्रे गर्छौँ। डिजललाई स्प्रे गर्दाखेरि त्यहाँ स्प्रे गर्दा सँगसँगै के हुन्छ? तिमीहरूको अब अलमोस्ट कम्बसन स्टार्ट भइहाल्छ। तर हामीले के गर्नु पर्यो? डिजल स्प्रे गर्न थोरै टाइम लाग्छ। त्यसपछि के गर्नु पर्यो? मिक्स हुनु पर्यो। त्यसपछि कम्बसन हुँदाखेरि थोरै पिस्टन टिडिसीबाट के भइरहेको हुन्छ? थोरै मुभ भइसकेको हुन्छ। टिडिसीबाट के भइरहेको हुन्छ? थोरै हाम्रो पिस्टन मुभ भइसकेको हुन्छ। त्यहाँनिर कम्बसन के हुन्छ? कम्प्लिट हुने बेलासम्म थोरै पिस्टन मुभ भएको कारणले गर्दाखेरि त्यो प्रोसेसलाई के भन्छौँ? हामीले आइसोब्यारिक प्रोसेस एजुम गर्छौँ। अल अदर प्रोसेसेस आर कम्प्रेसन प्रोसेस आइसेन्ट्रोपिक, एक्सपान्सन प्रोसेस आइसेन्ट्रोपिक, हिट रिजेक्सन प्रोसेस के छ हाम्रो? आइसोकोरिक। अल अदर थिङ्स आर के छ? सिमिलर टु द अटो साइकल। ओन्ली डिफरेन्स इज के छ हाम्रो? एउटामा चाहिँ कम्प्रेसनमा हामीले के गर्छौँ? आइसेन्ट्रोपिक कम्प्रेसन भयो भने पेट्रोलमा चाहिँ पेट्रोल र एयरको मिक्सरलाई कम्प्रेसन गर्छौँ। हामीले इग्निसन गर्दाखेरि के गर्छौँ? हामीले स्पार्क दिन्छौँ पेट्रोलमा। अटो साइकलमा डिजल साइकलमा के गर्छौँ? हामीले फ्युल के गर्ने? इन्जेक्ट गर्ने बित्तिकै हाम्रो के हुन्छ? अटो कम्बसन हुन्छ। ठिक छ। र अर्को प्रोसेस भनेको हाम्रो के हुने भयो? कम्बसनको टाइमिङको आधारमा हामीले के गर्छौँ भने अटो साइकलमा आइसोकोरिक हिट एडिसन प्रोसेस र डिजल साइकलमा के हुने भयो? आइसोकोरिक के अरे आइसोब्यारिक हिट एडिसन प्रोसेस हुन्छ। अल अदर्स प्यारामिटर्सहरू सिमिलर हुन्छ। त्यसकारणले मैले यसमा धेरै डिस्क्राइब गरिनँ है। हामीले अब सिम्पल अब डाइरेक्ट प्रोसेस 1 टु के छ हाम्रो? आइसेन्ट्रोपिक कम्प्रेसन सिमिलर छ।
हैन यहाँनिर पिभी टीएस डायग्राम हेर्यो भने 1 2 के छ आइसेन्ट्रोपिक कम्प्रेसन अटो साइकलमा राम्रो के छ 1 2 के छ हाम्रो आइसेन्ट्रोपिक के छ हाम्रो कम्प्रेसन भएको कारणले गर्दाखेरि पिभी र टीएस डायग्राम अटो साइकलसँग सिमिलर छ 2 3 चाहिँ अटो साइकलमा आइसोकोरिक हिट एडिसन थियो भने डिजलमा के छ हाम्रो आइसोबारिक हिट एडिसन प्रोसेस 2 3 आइसोबारिक हिट एडिसन ड्युरिङ आइसोकोरिक हिट एडिसन अल्सो देयर इज इन्क्रिमेन्ट इन बोथ टेम्परेचर एन्ड हाम्रो के हुन्छ इन्ट्रोपी ड्युरिङ द आइसोबारिक हिट एडिसन प्रोसेस अल्सो देयर इज इन्क्रिमेन्ट इन टेम्परेचर एन्ड के छ हाम्रो इन्ट्रोपी त्यस कारणले यो 2 3 टीएस डायग्राम हेर्यो भने अलमोस्ट सिमिलर छ पिभी डायग्राममा 2 3 मा के छ हाम्रो के थियो हाम्रो अटो साइकलमा चाहिँ आइसोकोरिक थियो यहाँनिर के छ हाम्रो आइसोबारिक भए तापनि बोथ टेम्परेचर र इन्ट्रोपी आइसोकोरिक प्रोसेसमा हिट एडिसन गरे पनि आइसोबारिक प्रोसेसमा हिट एडिसन गरे पनि के हुन्छ तिमीहरूको इन्क्रिज हुने भएको कारणले गर्दाखेरि हाम्रो यहाँनिर के छ तिमीहरूको टीएस डायग्राम सिमिलर छ 3 4 इज अ आइसेन्ट्रोपिक एक्सपान्सन सिमिलर टु द के छ हाम्रो अटो साइकल 3 4 भने के छ आइसेन्ट्रोपिक एक्सपान्सन भयो 3 देखि 4 सम्म हाम्रो के छ आइसेन्ट्रोपिक एक्सपान्सन entropy of 3 and 4 remains constant again 4 1 is a के छ हाम्रो आइसोकोरिक हिट रिजेक्सन प्रोसेस 4 1 मा के हुन्छ इन्ट्रोपी घट्छ बोथ टेम्परेचर पनि के हुन्छ हाम्रो रिड्युस हुन्छ आइसेन्ट्रोपिक एक्सपान्सन प्रोसेस भयो 3 4 र लास्ट भनेको आइसोकोरिक हिट रिजेक्सन प्रोसेस व्हिच इज सिमिलर टु द अटो साइकल अब इफिसिएन्सी भनेको के निकाल्छौँ हामीले यहाँनिर इफिसिएन्सी भनेको हामीले अटो साइकलमा के निकालेको थियो efficiency is equal to के आउँछ ल भन त 1 minus QL by QH आउँछ ठीक छ यहाँसम्म आएको त बुझिन्छ नि अटो साइकलमा हामीले कसरी आएको भनेर डिस्कस गरिसकेका थियौँ बुझिन्छ कि बुझ्दैन हेलो सर बुझिन्छ सर माथिको वर्क डन भयो तलको भएर माथिको क्युएच माइनस क्युएल भयो डिभाइड बाइ क्युएच गरेर गरेको ओके त्यसपछि अब हाम्रो यहाँ प्रोसेस चाहिँ के छ हिट रिजेक्सन प्रोसेस के छ हाम्रो कस्तो प्रोसेस छ हिट रिजेक्सन कस्तो छ आइसोकोरिक छ सर भनेपछि सिभी कति आउने भयो T1 आउने भयो त्यसै गरेर हिट एडिसन चाहिँ कस्तो छ फेरि आइसोबारिक छ ठीक छ के आयो रिलेसन 1 माइनस माथिबाट हामीले T1 कमन लिन्छौँ T1 तलबाट अगेन त्योभन्दा अगाडि CP बाई CB लाई के भन्छौँ हामीले CP बाई CB लाई 1 बाई गामा आयो कि आएन आउँछ नि हैन CP बाई CB भनेपछि T1 बाई T2 माथिपट्टि के आउने भयो T4 बाई T1 माइनस 1 T3 बाई T2 minus 1 similar to Brayton cycle auto cycle अब हामीले के गर्छौं आइसेन्ट्रोपिक रिलेसन्स लगाएर टेम्परेचर इन टर्म्स अफ अब हामीले के को टर्म्स चाहिँ निकाल्नु पर्यो कम्प्रेसन रेशियोको टर्ममा निकाल्नु पर्यो ब्रेटन साइकलमा हामीले प्रेसर रेशियोको टर्ममा निकाल्छौं अटो साइकलमा पनि भोल्युम चाहिँ कन्स्ट्यान्ट थियो 4 र 1 र 2 र 3 को भोल्युम कन्स्ट्यान्ट थियो आइसोकोरिक प्रोसेस भएको कारणले गर्दाखेरि अलिकति इजी थियो यसमा चाहिँ एउटा प्रोसेस हिट रिजेक्सन प्रोसेस आइसोकोरिक हिट एडिसन प्रोसेस के छ आइसोबारिक छ त्यसकारण चाहिँ यसलाई चाहिँ हामीले अलिकति
डिजेल साइकलमा तिमीले एउटा पोइन्ट्सहरु बिचको डेरिभेसन गर्दाखेरि याद गर्नुपर्छ। अरुमा चाहिँ एकदम इजिली डिराइभ हुन्छ भने यसमा चाहिँ हाम्रो ठ्याक्कै के हुँदैन भने अब के को रेशियोमा निकाल्ने? प्रेसर रेशियो निकाल्ने कि भोल्युमको रेशियो निकाल्ने? जनरली हाम्रो के हुन्छ भने इन्टरनल कम्बसन इन्जिन्सहरु हाम्रो के हुन्छ बीडीसी र टीडीसी के हुन्छ फिक्स हुन्छ। बीडीसी टीडीसी फिक्स हुने भएको कारणले गर्दाखेरि त्यसको ठाउँमा हामीले के निकाल्छौँ भने तिमीहरुको भोल्युमको रेशियोमा निकाल्छौँ हामीले। भनेको कम्प्रेसन रेशियोको टर्ममा हामीले के निकाल्छौँ इफिसिएन्सी निकाल्छौँ। ब्रेटन साइकलमा हामीले प्रेसर हिट एडिसन र हिट रिजेक्सन कन्स्ट्यान्ट प्रेसरमा थियो त्यसकारणले हामीले प्रेसर रेशियोको टर्ममा निकाल्यौँ। अटो साइकलमा हिट एडिसन आइसोकोरिक हिट रिजेक्सन आइसोकोरिक त्यसकारणले कम्प्रेसन रेशियोमा निकाल्यौँ। त्यो आइसोकोरिक प्रोसेस भएर मात्रै पनि हैन कि हाम्रो के हुन्छ 4 स्ट्रोक इन्जिनको अपरेसन्स हेर्दाखेरि हाम्रो फिक्स्ड भनेको थियो बीडीसी र टीडीसी को भोल्युमहरु चाहिँ के हुन्छ फिक्स हुन्छ। त्यसकारणले कम्प्रेसन रेशियो चाहिँ हाम्रो कुनै पनि इन्जिनको डिजाइन गर्दा नै फिक्स हुन्छ। त्यसकारणले डिजेल अटो साइकल्सको हामीले एफिसिएन्सी फाइन्ड आउट गर्नु पर्यो भने थर्मल एफिसिएन्सी फाइन्ड आउट गर्नु पर्यो भने इन टर्म्स अफ के निकाल्छौँ हामीले कम्प्रेसन रेशियो और हामीले भोल्युमको रेशियोमा चाहिँ हामीले के गर्छौँ रिप्रेजेन्ट गर्छौँ। अब हामीले यसलाई के गर्नु पर्यो 1 2 3 4 आइसेन्ट्रोपिक रिलेसन्स लगाएर हामीले यो T1/T2 T4/T1 T3/T2 को भ्यालुजहरु हामीले के गर्नु पर्यो फाइन्ड आउट गर्नु पर्यो त्यो रिलेसन्सबाट है। अगेन सिमिलर टु अटो साइकल एफिसिएन्सी इज 1 - QL/QH आइहाल्यो। QL भनेको CB CP हैन 1 - हामीले 1 / गामा T1/T2 T4/T1 - 1 T3/T2 - 1 यो पनि हामीलाई नोन भइसक्यो हैन। एप्लाइङ अगेन आइसेन्ट्रोपिक रिलेसन्स लगाउँछौँ हामीले। एप्लाइङ टेम्परेचर भोल्युम रिलेसनशिप फर हामीले भोल्युम नै किन लगाए प्रेसर किन लगाएन मैले अघि भनिहालेँ बीडीसी र टीडीसी को भोल्युम चाहिँ फिक्स हुन्छ 4 स्ट्रोक इन्जिन्सहरुमा। त्यसकारण हामीले के गरेको भोल्युमको रेशियोमा हामीले फाइन्ड आउट गर्ने ट्राई गरेको एफिसिएन्सी। ओके एप्लाइङ टेम्परेचर भोल्युम रिलेसनशिप फर आइसेन्ट्रोपिक कम्प्रेसन्स लगाउँछौँ हामीले। T2/T1 = V1/V2 गामा -1 हाम्रो V1/V2 भनेको हाम्रो कम्प्रेसन रेशियो हैन। यसलाई हामीले कम्प्रेसन रेशियो RC है कम्प्रेसन रेशियो बाइ सिमिलर एप्लाइङ टेम्परेचर भोल्युम रिलेसन्स फर आइसोबारिक हिट एडिसन प्रोसेस। अब यहाँनिर चाहिँ के छैन भने T2/T1 र T3/T4 चाहिँ के हुँदैन V3 र V2 चाहिँ सेम छैन फरक छ। त्यसकारणले गर्दाखेरि हामीले के आउँदैन भने T2/T1 र अगेन हामीले अटो साइकलमा ब्रेटन साइकलमा गरे जस्तो ठ्याक्कै T3 र T4 को रिलेसनसँग इक्वल हुँदैन। एउटा पोइन्ट चाहिँ डिफरेन्स भनेको त्यसकारणले यो एउटा पोइन्ट चाहिँ हामीले के हुन्छ यसमा डिजेल साइकलमा चाहिँ याद गर्नुपर्छ। हामीले एउटा चाहिँ हजुर के भएर चाहिँ आउँदैन रे सर फेरि एकचोट भन्नु नि। यहाँनिर हेर्नु तिमीले T2/T1 = यो रिलेसन त आयो तिमीले यहाँ T3/T4 को रिलेसन लगायो भने के हुन्छ हामीले यसपछि लगाउँछौँ यहाँ छ त्यही पनि हैन के आउँछ ल भन त V4/V3 गामा -1 V4 बराबर 1 त लेख्न सकिन्छ V3 बराबर V2 लेख्न सकिन्छ V2 र V3 बराबर छ कि छैन छैन नि V2 र V3 बराबर छ र छैन नि हैन छैन सर यसभन्दा अटो साइकल र ब्रेटन साइकलमा चाहिँ ठ्याक्कै इक्वल आउँथे से दुई स्टेपमा यसमा चाहिँ इक्वल आउँदैन। त्यसकारणले हामीले एउटा टर्म चाहिँ अब 2 र 3 को रिलेसन भोल्युम 2 र 3 को रिलेसनलाई डिफाइन गर्नको लागि मैले फेरि भन्दैछु ब्रेटन साइकल र तिम्रो के हुन्छ अटो साइकलमा भन्यो भने तिम्रो ब्रेटन साइकलमा प्रेसर रेशियो कन्स्ट्यान्ट हुन्थ्यो कम्प्रेसन रेशियो 1 2 3 4 लगाउँदाखेरि अटो साइकलमा के हुन्थ्यो तिम्रो हाम्रो के हुन्थ्यो भोल्युम चाहिँ सेम हुन्थ्यो 1 2 3 4 लगाउँदाखेरि। यसमा चाहिँ के छैन भने आइसोबारिक हिट एडिसन प्रोसेस भएको कारणले गर्दाखेरि त्यो चाहिँ के हुँदैन हाम्रो सेम हुँदैन। त्यसकारणले हामीले के गर्नु पर्यो 2 र 3 को भोल्युमको रिलेसन्स डिफाइन गर्न एउटा चाहिँ हामीले टर्म यसलाई यसमा चाहिँ इन्ट्रोड्युस गर्छौँ त्यो टर्म भनेको कट अफ रेशियो भन्छौँ। हामीले कुन पोइन्टबाट फ्युल इन्जेक्सन गर्न सुरु गर्यौँ र कुन पोइन्टमा गएर हामीले फ्युल इन्जेक्सन गर्न स्टप गर्यौँ त्यो भोल्युमको रेशियोलाई नै के भन्छौँ हामीले कट अफ रेशियो भन्छौँ। हामीले पोइन्ट 2 बाट हाम्रो हिट एडिसन प्रोसेस भनेको 2 3 हो हामीले पोइन्ट 2 बाट के गर्छौँ हामीले फ्युल इन्जेक्सन स्टार्ट गर्छौँ। पोइन्ट 2 बाट हाम्रो के हुन्छ फ्युल इन्जेक्सन हामीले स्टार्ट गर्छौँ भने
0.3 मा गएर के गर्छौँ हामीले फ्युल इन्जेक्सनलाई के गर्छौँ अफ गर्छौँ इन्जेक्ट गर्न स्टप गर्छौँ भनिसकेपछि हामीले त्यसलाई एउटा टर्मले चाहिँ इन्ट्रोड्युस गर्यौँ V3 र V2 को रिलेसन सो गर्नको लागि त्यसलाई आउँछ हामीले कट अफ रेसियो भने के आउँछ हाम्रो V3/V2 कुन पोइन्टबाट हामीले कुन भोल्युमबाट फ्युल इन्जेक्सन गर्न स्टार्ट गर्यौँ र कुन भोल्युममा गएर त्यसलाई चाहिँ फ्युल इन्जेक्सनलाई स्टप गर्यौँ त्यो भोल्युमको रेसियोलाई नै के भन्छ हामीले कट अफ रेसियो भन्छौँ V3/अल्फा इक्वल टु V3/V2 लाई नै के भन्छ हामीले कट अफ रेसियो भन्छ ओके यहाँनिर हेरौँ एप्लाइङ टेम्परेचर भोल्युम रिलेसन्स फर आइसोबारिक हिट एडिसन प्रोसेस प्रेसर त कन्स्ट्यान्ट छ अब टेम्परेचर र भोल्युमको रिलेसन्स आउने भयो हैन आइसोबारिक हिट एडिसनमा प्रेसर कन्स्ट्यान्ट हुने भइहाल्यो त्यसको कारण के आउने भयो T3/T2 इक्वल टु V3/V2 आउने भयो हैन V3/T3 इक्वल टु P2/V2 लगाएको त्यसलाई क्रस मल्टिप्लाई गर्ने थियो T3 इक्वल टु V3 T3/T2 इक्वल टु V3/V2 आउने भयो यो भोल्युमको रेसियोलाई नै हामीले के भन्यो कट अफ रेसियो भन्छ यसलाई चाहिँ केले रिप्रेजेन्ट गरेको हामीले अल्फालाई रिप्रेजेन्ट गरेको T3/T2 इक्वल टु V3/V2 इक्वल टु अल्फा और अल्फा इक्वल टु V3/V2 इज कल्ड कट अफ रेसियो हाम्रो फ्युल इन्जेक्सन स्टार्ट कहाँबाट गर्यो र हामीले कुन पोइन्टमा गएर स्टप गर्यो त्यो बिचको भोल्युमको रेसियोलाई नै के भन्छौँ हामीले कट अफ रेसियो भन्छ अगेन हामीले फेरि आइसेन्ट्रोपिक एक्सपान्सन प्रोसेस लगाउनु पर्यो मैले यहाँ भनिहालेँ हैन हाम्रो किन इक्वल हुँदैन त्यसकारणले हामीलाई के चाहियो V3 र V2 को रिलेसन रिप्रेजेन्ट गर्नको लागि हामीले एउटा टर्म चाहिँ इन्ट्रोड्युस गर्यो त्यसलाई के भन्यो हामीले कट अफ रेसियो भन्यो डिजेलमा चाहिँ है डिजेल साइकलमा एप्लाइङ टेम्परेचर भोल्युम रिलेसनशिप फर आइसेन्ट्रोपिक एक्सपान्सन प्रोसेस T4/T3 इक्वल टु V3/V4 V4 को ठाउँमा हामीले के लेख्न सक्छौँ V1 लेख्न सकिन्छ हैन तर V3 र V2 को हाम्रो के हुने भयो एउटा रिलेसन छुट्टै छ त्यसकारणले हामीले अब के गर्छौँ भने यो चाहिँ के गर्नु पर्यो हामीले यसलाई कम्प्रेसन रेसियोको टर्ममा भोल्युम BDC टु TDC को रेसियोमा लान खोजेको कम्प्रेसन रेसियोको टर्ममा हाम्रो BDC र TDC को भोल्युमको रेसियोको टर्ममा हामीले के गर्न खोजेको यो T4/T3 लाई के गर्न खोजिरहेको छौँ हामीले कन्भर्ट गर्न खोजिरहेको छौँ T2/T1 RC गामा -1 आयो भने त्यस्तै गरेर T4/T3 अब के छ भोल्युम V3 त के छैन ठ्याक्कै TDC भन्दा थोरै बढी छ भनेपछि त्यसलाई चाहिँ हामीले के गर्यो कतिले बढी छ भन्दाखेरि हामीले एउटा कट अफ रेसियो भन्ने टर्मले चाहिँ त्यसलाई के गर्यो डिफाइन गर्यो भनेपछि हामीले V3/V4 लाई चाहिँ के को टर्ममा लान खोजेको हामीले कम्प्रेसन रेसियोको टर्ममा लान खोजेको भनेको V3/V4 ल अब के गर्छौँ हामीले यहाँनिर हेरौँ V3/V2 ले मैले डिभाइड गरेँ फेरि V2 ले मल्टिप्लाई गर्नु पर्यो V3/V2 V2/V4 V3/V2 भनेको अल्फा भयो यो फर्स्ट टर्म V4/V2 भनेको के हुन्छ हाम्रो V4 बराबर V1 भनेको V2/V1 भनेको के हाम्रो V2/V1 भनेको 1 कम्प्रेसन रेसियो V1/V2 भनेको कम्प्रेसन रेसियो हो भने V2/V1 भनेको के हुने हाम्रो 1 कम्प्रेसन रेसियो आउने हो V4 इक्वल टु V1 हामीले सब्स्टिट्युट गर्यो भने T4/T3 इक्वल टु V3/V2 भनेको अल्फा आइहाल्यो V1/V2 भनेको 1 कम्प्रेसन रेसियो भनेको T4/T3 इक्वल कति आयो हाम्रो अल्फा कम्प्रेसन रेसियो को पावर गामा -1 T4/T3 हामीले कति निकाल्यौँ T4/T3 इक्वल टु अल्फा कम्प्रेसन रेसियो को पावर गामा -1 आयो हाम्रो यहाँ जे टर्म छ नि त्यो टर्म निकाल्न खोजिरहेको हामीले कम्प्रेसन रेसियोको टर्ममा एउटा T1/T2 भनेको V1/V2 गामा -1 भनेको के हाम्रो T1/T2 V1 के छ V2/V1 भनेको के 1 कम्प्रेसन रेसियो आइहाल्यो यो भनेको T1/T2 भनेको 1 कम्प्रेसन रेसियो आइहाल्यो पावर गामा -1 आइहाल्यो हैन यसको लागि T1 T2 को इजिली कम्प्रेसन रेसियोको टर्ममा आयो अब हाम्रो के आउने भयो T3/T2 भनेको के छ हाम्रो कट अफ रेसियोको टर्ममा आउने हो अल्फाको टर्ममा आउने भयो अब मलाई चाहियो T4/T1 को भ्यालु चाहियो मैले सर्च गरिराख्दा T1/T2 आइसक्यो के छ हाम्रो V2/V1 गामा -1 V2/V1 भनेको 1 कम्प्रेसन रेसियो गामा -1 T1/T2 को कम्प्रेसन रेसियोको टर्ममा आइसक्यो T3/T2 भनेको हाम्रो के छ अल्फाको टर्ममा आइहाल्यो कट अफ रेसियोको टर्ममा आयो त्यस्तै गरेर मलाई के भ्यालु चाहियो T4/T1 को भ्यालु चाहियो T4 र T1 को भ्यालु कम्प्रेसन रेसियोको टर्म अथवा कम्प्रेसन रेसियो र मलाई के को टर्ममा चाहियो अल्फा मध्ये कुनै कट अफ रेसियोको मध्ये कुनै पनि भोल्युमको रेसियोमा चाहिँ मलाई के चाहियो T4/T1 को रिलेसन चाहियो मैले त्यो सर्च गर्न खोजिरहेको छु T4/T1 के चाहिरहेछ मलाई T1 चाहिरहेछ ठीक छ यहाँनिर T4/T3 हाम्रो के आयो T2/T1 को रिलेसन आइसक्यो T3/T2 आयो
T4/T3 पनि के छ हाम्रो कम्प्रेसन रेसियो र अल्फाको टर्ममा आइरहेको छ। सबै रिलेसनसिप हाम्रो कट अफ रेसियो र कम्प्रेसन रेसियोको टर्ममा हामीले कन्भर्ट गर्न खोजिरहेको छ। अब T4/T1 यो पोइन्ट चाहिँ डिजेल साइकलमा चाहिँ याद गर्नुपर्छ। हाम्रो T4/T1 अगाडिको फर्स्ट इक्वेसनमा हाम्रो थियो नि हैन, त्यो रिलेसनसिप इक्वेसन हेरेर त T4/T1 इक्वल टु डाइरेक्ट रिलेसन थाहा छैन तिमीलाई, T2/T1 थाहा छ हैन, T3/T4 थाहा छ, T3/T2 थाहा छ, T4/T1 को डाइरेक्ट रिलेसन थाहा छैन भने यसो चाहिँ हामीले के गर्छौँ डिस्ट्रिब्युट गरेर T4/T1 निकाल्छौँ। अब T4/T1 निकाल्न खोजिरहेको छु नि मलाई T4/T1 थाहा छैन, मैले T4/T3 थाहा छ। अल्फा बाई के छ हाम्रो कम्प्रेसन रेसियोको पावर गामा-1 ठीक छ। T3/T2 भनेको अल्फा, T2/T1 भने के छ कम्प्रेसन 1 बाई कम्प्रेसन रेसियोको पावर गामा-1 सबैको T4/T3 को भ्यालु पनि हामीले निकालिसकेका छौँ यहाँनिर भने T2/T1 भनेको कम्प्रेसन रेसियो गामा-1, T3/T2 भनेको अल्फा, T4/T3 भनेको अल्फाको पावर अल्फा बाई कम्प्रेसन रेसियोको पावर गामा-1। मलाई चाहियो T4/T1, मैले पहिला T4/T1 लाई यो तीनटा टर्म्स T4/T3, T3/T2, T2/T1 को टर्म्समा मैले के गर्छु कन्भर्ट गरेर सब्स्टिट्युट गरेँ भने T4/T1 इन टर्म्स अफ कट अफ रेसियो एन्ड कम्प्रेसन रेसियोको टर्ममा चाहिँ मैले फाइन्ड आउट गरेको मात्रै हो। T4/T1 इक्वल टु T4/T3 मलाई रिलेसन थाहा छ हैन। त्यस्तै गरेर यो रिलेसन्स भने के हो अल्फा बाई कम्प्रेसन रेसियोको पावर गामा-1, T3/T2 भनेको अल्फा भइहाल्यो, T2/T1 भनेको 1 बाई कम्प्रेसन रेसियो गामा-1 हैन। भनिसकेपछि सब्स्टिट्युट गर्दाखेरि के आउने भयो यहाँनिर त तिमीहरुको हाम्रो त्यसपछि सब्स्टिट्युट गर्दाखेरि त्यसपछिको रिलेसन्स हेर्यो भने के देखियो यहाँनिर अल्फाको पावर गामा-1 प्लस अल्फा गर्दाखेरि -1 प्लस 1 गर्दाखेरि के हो अल्फाको पावर गामा मात्रै बाँकी रह्यो। तलपट्टि के आउने हो के छ हाम्रो गामा-1 छ, तलपट्टि के छ के सरी कम्प्रेसन रेसियोको पावर गामा-1 छ, कम्प्रेसन रेसियोको पावर यहाँ मैले आरसी लेख्ने कारण के हो नि यो झुकिन्छ कहिले के भनेर हैन। T2/T1 भनेको के हो रे सर T2/T1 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 त सिधै कम्प्रेसन भइहाल्यो नि, फर्स्ट प्रोसेसै भइहाल्यो नि T2/T1 त सुरुमै आइहाल्छ नि। T2/T1 नि सुरुमा आउँछ, T3/T3 लाई तिमीले अल्फाले एज्युम गर्यो, T4/T3 भनेको एक्सपान्सनबाट आइहाल्छ हैन, आइसेन्ट्रोपिक एक्सपान्सनबाट आइहाल्छ तीनटा। यसभन्दा अगाडि हामीले त्यो तीनटा रिलेसन त निकालेछ, के गरे T2/T1 निकालेछ, T3/T2 निकालेछ, T4/T3 निकालेछ हैन। मलाई T4/T1 चाहियो। यहाँनिर हेर्यो भने T1/T2 आइसक्यो, T4/T1 चाहियो, T3/T2 पनि आइसक्यो, T3/T2 T1/T2 आइसक्यो, T4/T1 को भ्यालु चाहिँ मैले यो इक्वेसनमा सब्स्टिट्युट गर्नु पर्यो। त्यसकारण T4/T1 मैले फाइन्ड आउट गर्नको लागि यो यसलाई डिस्ट्रिब्युट गरेको T4/T3 T3 ले डिभाइड गर्यो, T3 ले मल्टिप्लाई गर्यो, T3/T2 फेरि T2 ले डिभाइड गर्यो, T2 ले मल्टिप्लाई गर्यो, T2/T1 यो T4/T3 नोन छ, T3/T2 नोन छ, T2/T1 नोन छ। T4/T3 भनेको अल्फा डिभाइड बाइ कम्प्रेसन रेसियो गामा-1, T3/T2 भनेको अल्फा, T2/T1 भनेको के छ हाम्रो कम्प्रेसन रेसियो गामा- के आयो हाम्रो 1 आयो। यसलाई हामीले सबैलाई जोड्यो भने के आउँदो रहेछ यहाँनिर हेर त यो गामा कम्प्रेसन रेसियो गामा-1 कम्प्रेसन रेसियो गामा-1 क्यान्सल भइहाल्यो, अल्फाको पावर गामा-1 प्लस अल्फाको पावर 1 गर्दाखेरि के आयो अल्फाको पावर गामा आयो। अल्फाको पावर कति आयो कट अफ रेसियोको पावर कति आयो हाम्रो गामा आउने भयो। यसैले हामीले अगाडिको इक्वेसनमा सब्स्टिट्युट गर्ने बित्तिकै हाम्रो डिजेल साइकलको इफिसिएन्सी आउँछ। इफिसिएन्सी इक्वल टु 1 - 1 बाई गामा 1 बाई कम्प्रेसन रेसियो गामा-1 यो भने के थियो हाम्रो T2/T1 हैन। त्यस्तै गरेर माथिपट्टि के थियो T4/T1 तलपट्टि T3/T2 T4/T1 भनेको कति हाम्रो यहाँबाट हेर्यो भने T4/T1 भनेको अल्फाको पावर गामा -1 बाई अल्फा -1। यसरी हाम्रो के आउँदो रहेछ डिजेल साइकलको इफिसिएन्सी चाहिँ कम्प्रेसन रेसियो र कट अफ रेसियोको टर्ममा चाहिँ हामीले रिप्रेजेन्ट गर्न सक्छौँ। कम्प्रेसन रेसियो र कट अफ रेसियोको टर्ममा चाहिँ इफिसिएन्सी अफ डिजेल साइकल इक्वल टु 1 - 1 बाई गामा 1 बाई कम्प्रेसन रेसियोको पावर गामा-1 अल्फाको पावर कट अफ रेसियोको पावर गामा-1 डिवाइड बाई अल्फा -1 गिव्स द थर्मल इफिसिएन्सी अफ द डिजेल साइकल। ठिक छ, एकचोटि सर हेर त्यस्तै आइसेन्ट्रोपिक रिलेसन लगाएको कसरी आउँदो रहेछ भनेको एकचोटि सर हेऱ्यो भने बुझिन्छ होला कि कन्फ्युजन भयो पनि नेक्स्ट भनेको हाम्रो अटो साइकल डिजेल साइकलमा हामीले के हेर्छौँ भने एउटा मिन इफेक्टिभ प्रेसर अफ इन्टरनल कम्बसन साइकल भन्ने मिन इफेक्टिभ प्रेसर भन्छ। अब हाम्रो अटो साइकल
डिजल साइकलहरू अपरेट हुँदाखेरि डिफ्रेन्ट प्रेसरमा अपरेट हुन्छ। डिफ्रेन्ट प्रेसरमा के भएर आउँछ अपरेट हुन्छ, त्यो युनिफर्म प्रेसर हुँदैन हैन। प्रेसरहरू के भएर आउँछ भेरिएसन्स गरेर आउँछ। प्रेसरहरू के भएर आउँछ चेन्ज भएर आउँछ। प्रेसर के भएर आउँछ हाम्रो भेरिएसन भएर आउँछ प्रेसरमा चाहिँ। प्रेसरमा भेरिएसन छ भने अब हामीले एउटा इमेजिन गरेको एउटा यस्तै इमेजिनरी प्रेसर हामीले इमेजिन गरेको यदि हाम्रो त्यो सिस्टम्स टिडिसीबाट बिडिसीसँग एक्सपान्ड हुँदाखेरि यदि कन्स्ट्यान्ट प्रेसरले मुभ भइदिएको भए कति कन्स्ट्यान्ट प्रेसरले सेम 4 स्ट्रोकको के छ हाम्रो स्ट्रोक इन्जिनले जति पावर डेभलप गर्छ नि त्यति नै पावर डेभलप गर्नको लागि हाम्रो एउटा इमेजिनरी प्रेसर त्यो कन्स्ट्यान्ट प्रेसरले पिस्टन टिडिसीबाट बिडिसीसम्म मुभ भइदिएको भए कति इमेजिनरी प्रेसर कन्स्ट्यान्ट प्रेसरले मुभ भइदिएको भए हाम्रो के आउँथ्यो सेम वर्क आउटपुट प्रड्युस गर्न सकिन्थ्यो। त्यही प्रेसरलाई नै के भन्छ हामीले मीन इफेक्टिभ प्रेसर अफ इन्टरनल कम्बसन इन्जिन अथवा सिम्पली मीन इफेक्टिभ प्रेसर भन्छ हामीले। ठीक छ। मीन इफेक्टिभ प्रेसर इज one of the parameters used for the comparison of the different internal combustion cycles. It is defined as the magnitude of the constant pressure that would produce same work as that produced by the actual pressure varying cycle. प्रेसरमा चाहिँ एक्चुअल साइकलमा चाहिँ प्रेसर चाहिँ भेरी गरिरहेछ तर हामीले के इमेजिन गरेको यदि इमेजिनरी एउटा यस्तो प्रेसर जसको चाहिँ के हुन्छ टिडिसीबाट बिडिसीसम्म मुभ हुँदाखेरि सेम के हुन्छ वर्क प्रड्युस गर्छ भने त्यो इमेजिनरी प्रेसरलाई के भन्छ भने मीन इफेक्टिभ प्रेसर। W इज इक्वल टु के हुनु पर्यो हाम्रो मीन इफेक्टिभ प्रेसर कन्स्ट्यान्ट प्रेसर वर्क डन भने त के हो चेन्ज इन भोल्युम इन्टु प्रेसर भनेपछि P मीन इफेक्टिभ प्रेसर V स्ट्रोक हाम्रो मुभ हुने भन्दा टिडिसीदेखि बिडिसीसम्म भने त स्ट्रोक भोल्युम बराबर हो भनेको P के छ हाम्रो मीन इफेक्टिभ प्रेसर के आइरहेछ हेर त मीन इफेक्टिभ प्रेसर V1 भोल्युम अफ बिडिसी के V1 माइनस के आइरहेछ हाम्रो V2 आउने भयो। ठीक छ। V1 माइनस के आइरहेछ हाम्रो V2 आउने भोल्युम अफ बिडिसी टु द भोल्युम अफ टिडिसी को डिफरेन्स भनेको स्ट्रोक भोल्युम भयो। P मीन इफेक्टिभ प्रेसर इज इक्वल टु W नेट डिभाइड के बाई V1 माइनस V2 अथवा V के छ हाम्रो बिडिसी माइनस V टिडिसी। अब स्पेसिफिक पर केजी को टर्ममा राख्यो भने हाम्रो वर्क आउटपुट पर केजी डिभाइड के बाई स्पेसिफिक भोल्युम अफ बिडिसी माइनस स्पेसिफिक भोल्युम एट टिडिसी भनेको स्टेट 1 को भोल्युम र स्टेट 2 को भोल्युम बिचको डिफरेन्सले हामीलाई के दिन्छ मीन इफेक्टिभ प्रेसर दिन्छ। हाम्रो थ्रु आउट द साइकल चाहिँ के हुन्छ प्रेसर चाहिँ भेरियस के हुन्छ हाम्रो प्रेसरहरू हुन्छ भनेको प्रेसर चाहिँ भेरी गरेर आउँछ तर हामीले एउटा इमेजिनरी प्रेसर एज्युम गरेको जसले चाहिँ के गर्छ यदि त्यो पिस्टन चाहिँ टिडिसीदेखि बिडिसीसँग मुभ हुँदाखेरि कन्स्ट्यान्ट प्रेसरले मुभ भइदिएको भए कति कन्स्ट्यान्ट प्रेसरले मुभ हुँदाखेरि सेम वर्क आउटपुट प्रड्युस गर्न सकिन्छ त्यही प्रेसरलाई के भन्छ हामीले मीन इफेक्टिभ प्रेसर भन्छ। ठीक छ। मेरो आवाज सुनिरहेछ? हजुर सर सुनिया। अहिलेसम्म हामीले 4 साइकल 4वटा साइकल्सहरू पढ्यौँ। अल साइकल्स आर पावर साइकल्स। अब लास्टमा हाम्रो एउटा साइकल छ भ्यापर कम्प्रेसन रेफ्रिजरेसन साइकल भन्ने वर्क कन्ज्युमिङ साइकल छ हाम्रो के छ अब वर्क कन्ज्युमिङ साइकल छ। यसमा चाहिँ हामीले हिट इन्जिन हिट पम्प पढ्दाखेरि मैले यसमा केही तिमीहरूलाई गरिसकेँ होइन क्युएच क्युएल हाम्रो डिभाइस चाहिँ हिट एडिसन हिट रिजेक्सन गर्ने डिभाइसहरू के हुन्छ सिमिलर हुन्छ। अपरेटिङ प्रिन्सिपल के हुन्छ हाम्रो एक्सटर्नल वर्क कन्ज्युम गरेर लो टेम्परेचरबाट हाई टेम्परेचरमा हिट ट्रान्सफर गर्ने डिभाइसलाई के भन्छ हामीले हिट पम्प रेफ्रिजरेटर भन्छ। ठीक छ। यदि हाम्रो युजफुल डिजायर स्पेस कुन हो त्यसको आधारमा हामीले के भन्न सक्छौँ भने त्यही डिभाइसलाई रेफ्रिजरेटर अर के भन्न सक्छौँ हामीले हिट पम्प भन्न सक्छौँ। ठीक छ। भनेपछि त्यसको हाउ इट वर्क्स वाट आर द इम्पोर्टेन्ट इसेन्सियल कम्पोनेन्ट्स अफ द के छ हाम्रो रेफ्रिजरेसन साइकल अथवा हाम्रो घरमा भएको फ्रिजमा चाहिँ मेन इम्पोर्टेन्ट कम्पोनेन्टहरू के हो त्यसले कसरी काम गर्छ र त्यसको हामीले पर्फर्मेन्स कसरी फाइन्ड आउट गर्ने हैन। हामीले इफिसिएन्सी भन्दैनौँ त्यसको लागि के भन्छौँ हामीले कोएफिसिएन्ट पर्फर्मेन्स भन्छौँ। सिओपी अफ हाम्रो के भन्छ हिट पम्प कति सिओपी अफ के हाम्रो रेफ्रिजरेसन कति त्यो चाहिँ हामीले के गर्नु पर्यो फाइन्ड आउट गर्नु पर्यो। अब हाम्रो हामीसँग के थियो भने पावर साइकलहरूमा 4वटा प्रोसेस हुन्थे
दुईटा प्रोसेस सबैमा सेम थिए कम्प्रेसन र एक्सपान्सन आइसेन्ट्रोपिक एजिङ गर्थ्यौँ हामीले रिमेनिङ रहेको हिट एडिसन र हिट रिजेक्सनको प्रोसेसको आधारमा हामीले डिफ्रेन्ट के छ साइकल्सहरू हामीले के डिभाइड गर्यौँ लाइकवाइज अब हाम्रो यसमा चाहिँ के छ भने प्रोसेसहरू स्लाइटली फरक छ किन भन्दा यो त के हो वर्क प्रड्युसिङ होइन हिट इन्जिन होइन यो के हो हाम्रो रेफ्रिजरेसन साइकल हो अथवा के वर्क कन्ज्युमिङ डिभाइस हो होइन ठिक छ यसरी कसरी काम गर्छ भन्ने कुराहरू हामीले यसमा चाहिँ बुझ्नु पर्यो सबभन्दा सुरुमा हाम्रो घरमा फ्रिज छ भने फ्रिजसँग हामीले यसो कोरिलेट गरौँ हामीले फ्रिजभित्र फुड स्टप्स राख्यो फुड स्टप्सबाट के गर्छौँ हामीले त्यहाँनिर एउटा के हुन्छ क्लोज लुप हुन्छ कहिले काहीँ डिप फ्रिजको माथिपट्टि कसैले खोलेर हेरेको छ त्यहाँनिर के हुन्छ होला फ्रिज बिग्रेको बेला कसैले हेरेको छ मर्मत गरिरहेको डिप फ्रिजको माथिपट्टि छैन सर सर आइस जम्मा हुने आइस जम्मा हुने डिप फ्रिजमा भयो होइन त्यसको माथिपट्टि चाहिँ के हुन्छ भने तिमीहरूको कहिले कहिले राखिरहेको हुन्छ कि यस्तो होइन तिम्रो चाहिँ के हुन्छ भने त्यहाँनिर हाम्रो यसरी कहिले कहिले हुन्छ त्यहाँनिर डिप फ्रिजको माथिपट्टि यसरी के हुन्छ कहिले कहिले हुन्छ हो यो कहिले कहिलेमा चाहिँ के फ्लो भएर आउँछ तिमीहरूको रेफ्रिजरेन्ट फ्लो भएर आउँछ डिप फ्रिजको माथिपट्टिबाट एक साइडबाट इन हुने भयो एक साइडबाट के छ तिम्रो आउट भइरहेछ सपोज गरौँ यो साइडबाट हाम्रो के भइरहेछ डिप फ्रिजमा रेफ्रिजरेन्ट इन भइरहेछ र हाम्रो फ्रिजभित्र आइरहेछ भनौँ न फ्रिजभित्र फ्रिजभित्रको कम्पार्टमेन्टमा जहाँनिर हामीले फुड स्टप्सहरू भेजिटेबल्सहरू के गर्छौँ हामीले जहाँनिर हामीले स्टोर गर्छौँ ठिक छ त्यसपछि यहाँबाट के गऱ्यो फ्रिजबाट बाहिर निस्क्यो फ्रिजभित्रको कम्पार्टमेन्टबाट बाहिरपट्टि निस्किन्छ होइन यो कसरी काम गर्छ यो हाम्रो एउटा फ्रिज हो सपोज गरौँ फ्रिजको डिप फ्रिजको माथिपट्टिको हामीले यसलाई यसो मर्मत गरेको बेला कहिले बेला कुनै बेला हेऱ्यो भने हाम्रो यहाँनिर हिट एक्सचेन्जर हो सिम्पली भन्दाखेरि त्यस त्यहाँनिर कहिले कहिले राखेको हुन्छ कपर गुड कन्डक्टरको पाइपबाट रेफ्रिजरेन्ट फ्लो गरेर आउँछ कपर इज अ गुड कन्डक्टर अफ हिट त्यसपछि त्यहाँ हाम्रो फ्रिजभित्र हाम्रो जुन स्पेसमा हामीले फुड स्टप्सहरू राखिरहेको छ भने त्यो स्पेसबाट उसले के गर्छ हिट एक्सट्र्याक्ट गर्दै के गर्छ बाहिरपट्टि पठाउँछ सपोज गरौँ 0 डिग्री सेल्सियसको हाम्रो फ्रिजभित्र चाहिँ के छ हाम्रो 0 डिग्री सेल्सियस चाहिँ मेन्टेन गरिरहेछ तिम्रो नब चाहिँ यसरी सेट गऱ्यो कि हाम्रो के छ फ्रिजले चाहिँ 0 डिग्री सेल्सियस चाहिँ के गरिरहेछ हाम्रो मेन्टेन गरिरहेछ अब 0 डिग्रीबाट हिट लिनु पर्यो भने 0 डिग्रीबाट के गर्नु फ्रिजभित्रबाट त हिट लिनु पर्यो नि त्यसलाई त चिसो गराउनु छ नि हाम्रो भनेपछि 0 डिग्री छ सपोज गरौँ 0 डिग्रीबाट हिट लिनु पर्यो भने त्यहाँ आउँदा रेफ्रिजरेन्टको टेम्परेचर कति हुनुपर्छ होला फ्रिजभित्र आउँदाखेरि यहाँनिर फ्रिजभित्र इन हुँदाखेरि यसको टेम्परेचर कति हुनुपर्छ हाम्रो यहाँनिरको टेम्परेचर सपोज गरेर 0 डिग्री चाहिँ मेन्टेन गरिरहेछौँ हामीले फ्रिजभित्र चाहिँ यहाँनिर के छ 0 डिग्री छ भनिसकेपछि 0 डिग्रीबाट हिट लिनको लागि यहाँ यो स्पेसको टेम्परेचर चाहिँ 0 डिग्री छ यहाँबाट हाम्रो रेफ्रिजरेन्ट यो पाइपभित्र फ्लो भइरहेको रेफ्रिजरेन्टले के गरिरहेछ हिट लिइरहेछ 0 डिग्रीबाट हिट लिइरहेछ भने मेरो रेफ्रिजरेन्ट इन हुँदाखेरि त्यसको टेम्परेचर कति हुनुपर्छ होला 0 भन्दा थोरै हुनुपर्छ सर 0 भन्दा थोरै हुनु पर्यो हामीले फ्रिजभित्र रेफ्रिजरेन्ट पास हुँदाखेरि फ्रिजभित्र रेफ्रिजरेन्ट जाँदाखेरि त्यसको टेम्परेचर के हुन्छ तिमीहरूको एउटा लेस एक्जाम्पल हेरौँ हाम्रो सपोज टेक हामीले 0 डिग्रीको फ्रिज चाहिँ कम्पार्टमेन्ट चाहिँ के छ 0 डिग्रीमा मेन्टेन छ भने त्योभन्दा कम टेम्परेचरमा जानु पर्यो भनेको लेस देन 0 डिग्रीको रेफ्रिजरेन्ट चाहिँ इन हुनु पर्यो हामीले यही पोइन्टबाट स्टार्ट गरौँ हामीले क्लोजिङ गर्दाखेरि यहीँ आउँछ घुम्दै है यहाँनिर आउँदाखेरि लो प्रेसर लो टेम्परेचरको रेफ्रिजरेन्ट आउँछ लो प्रेसर लो टेम्परेचर बोथ फ्रिजभित्र आउँदाखेरि लो प्रेसर लो टेम्परेचरको रेफ्रिजरेन्ट आउँछ भनेको 0 डिग्रीभन्दा कम टेम्परेचरको रेफ्रिजरेन्ट आइरहेछ इट्स प्रेसर इज अल्सो लो प्रेसर जति लो भयो बोइलिङ पोइन्ट पनि के हुन्छ त्यति नै लो हुन्छ रेफ्रिजरेन्टहरूको पर्पटेज के हुन्छ भने इट क्यान के हुन्छ भ्यापराइज इन नेगेटिभ टेम्परेचर 0 डिग्रीभन्दा डिग्री सेल्सियसभन्दा कम डिग्रीमै के हुन्छ त्यो चाहिँ भ्यापराइज हुन्छ भनिसकेपछि हाम्रो रुमभित्रको के छ रेफ्रिजरेन्ट हामीले जहाँनिर फुड स्टप्सहरू राखिरहेको छ त्यहाँनिरको स्पेसको टेम्परेचर 0 डिग्री छ भने त्यहाँनिर रेफ्रिजरेन्ट आउँदाखेरि 0 डिग्रीभन्दा कम टेम्परेचरको रेफ्रिजरेन्ट आयो भने त्यहाँभित्रको स्पेसको टेम्परेचर 0 डिग्री भनेको हाई टेम्परेचर हुनु पर्यो हुने भयो विथ रेस्पेक्ट टु द रेफ्रिजरेन्ट किनभने रेफ्रिजरेन्टको टेम्परेचर 0 भन्दा कम छ -2 -3 डिग्री सेल्सियसको होला भनिसकेपछि के हुने भयो फ्रिजभित्रको कम्पार्टमेन्टले फ्रिजभित्रको स्पेसले के गर्ने भयो हाम्रो स्पेसमा भएको सब्स्ट्यान्सले के गर्छ हाम्रो हिट लस गर्ने भयो र हाम्रो त्यो पाइपभित्र जुन यो पाइपभित्र फ्लो भइरहेछ नि रेफ्रिजरेन्ट यो पाइपभित्र फ्लो भइरहेको रेफ्रिजरेन्ट
यो पाइपभित्र क्लोज पाइप कप्परको पाइप कन्डक्टरको पाइपभित्र फ्लो भइरहेको रेफ्रिजरेन्टले के गर्छ अब हिट गेन गर्ने भयो किनभने यसको टेम्परेचर स्टिल सपोज गरौँ एउटा 0 भन्दा कम हुन्छ -2 डिग्री सेल्सियस -2 डिग्री सेल्सियसको रेफ्रिजरेन्ट आयो यहाँनिरको स्पेसिफिक टेम्परेचर कति छ 0 डिग्री सेल्सियस छ 0 डिग्री सेल्सियसले हिट लस गर्ने भयो यो पाइपभित्र फ्लो भइरहेको रेफ्रिजरेन्ट भनेको -2 डिग्री सेल्सियसको रेफ्रिजरेन्टले के गर्ने भयो यहाँबाट हिट गेन गर्ने भयो ठिक छ भनिसकेपछि रेफ्रिजरेन्ट यहाँनिर आउँदाखेरि के हुन्छ लो प्रेसर लो टेम्परेचरको रेफ्रिजरेन्ट आएर हुन्छ जेनरली यहाँनिर आउँदाखेरि के हुन्छ हाम्रो लिक्विड फर्ममा आएर आउँछ रेफ्रिजरेन्ट चाहिँ लिक्विड फर्ममा आएर आउँछ ठिक छ लिक्विड फर्ममा रेफ्रिजरेन्ट आएर आउँछ यहाँबाट आएको लिक्विड रेफ्रिजरेन्टले यहाँ भएको 0 डिग्रीबाट हिट लिएर ऊ चाहिँ आफू चाहिँ के हुन्छ भ्यापराइज हुन्छ कति के हुने भयो तिमीहरूको भ्यापराइज हुने भयो किनभने यसको प्रेसर पनि भेरी लो हुन्छ प्रेसर भेरी लो छ भने बोइलिङ टेम्परेचर पनि के हुन्छ तिमीहरूको लो हुन्छ भनिसकेपछि यहाँबाट गएको लिक्विड रेफ्रिजरेन्ट इन भइरहेको थियो लिक्विड रेफ्रिजरेन्ट इन भइरहेको थियो हाम्रो फ्रिजभित्र -1 डिग्रीको लिक्विड रेफ्रिजरेन्ट हामीले पठायो भनेपछि त्यहाँबाट आउट हुँदाखेरि के भयो तिमीहरूको रेफ्रिजरेन्ट के हुने भयो तिमीहरूको भ्यापराइज हुने भयो त्यसको के छ हाम्रो त्यसको टेम्परेचर कतिसम्म पुग्न सक्छ होला म्याक्सिमम यहाँ एक्जिट हुँदाखेरि फ्रिजबाट थ्योरिटिकल्ली कुरा गर्ने भने 0 डिग्रीसम्म पुग्न सक्छ प्र्याक्टिकल कुरा गर्ने त्योभन्दा के हुन सक्छ कम हुन सक्छ भनेको सपोज गरौँ 0 डिग्री भयो हिट सप्लाई गर्ने सब्स्टेन्स नै सिस्टम नै कति छ 0 डिग्रीको छ फ्रिजभित्र कम्पार्टमेन्टबाट हिट लिइरहेछ त्यो हिट दिने सिस्टम्स नै सब सिस्टम्स नै के छ हाम्रो 0 डिग्रीको छ भने त्यो सब्स्टेन्स हाम्रो त्योभन्दा 0 डिग्रीभन्दा कम डिग्रीको सब्स्टेन्स हिट कुन बेला कहाँसम्म हुनसक्छ 0 डिग्रीसम्म हुन सक्ने भयो हाम्रो आउट हुँदाखेरि तर लिक्विड आएको हुन्छ त्यहाँबाट आउट हुँदाखेरि के हुन्छ भ्यापर चाहिँ कि हाम्रो के हुने भयो एक्जिट गर्ने हो फ्रिजभित्रबाट त्यसको प्रेसर के हुन्छ टेम्परेचर लो भए पनि बोइलिङ पोइन्ट पनि रेफ्रिजरेन्टको के हुन्छ लो हुन्छ बिकज त्यस त्यहाँनिर प्रेसर इज अल्सो के हुन्छ लो हुन्छ फ्रिजभित्रबाट हामीले हिट लिने काम सिद्धियो फ्रिजभित्र कम्पार्टमेन्ट हामीले चिसो गराउनु थियो त्यहाँबाट जति हिट लिएर हामीले अर्को ठाउँमा फाल्न सक्यो त्यति नै फ्रिजभित्र कम्पार्टमेन्ट के हुन्छ चिसो हुन्छ फ्रिजभित्रबाट हामीले के लियो सर्टेन एमाउन्ट अफ हिट के गऱ्यो हामीले एक्सट्र्याक्ट गऱ्यो अब लगेर त्यसलाई कहाँ फाल्नु पऱ्यो रुमको टेम्परेचरमा फाल्नु पऱ्यो हाम्रो रुम टेम्परेचर कति छ एराउन्ड 20-25 डिग्री छ हाम्रो हिट लिने रेफ्रिजरेन्टको टेम्परेचर कति छ यहाँबाट फ्रिजबाट निस्किँदाखेरि कति डिग्री छ लगभग 0 डिग्री छ भनौँ न सर लगभग 0 डिग्री छ अब 0 डिग्रीको सब्स्टेन्सले 15 डिग्री अथवा 25 डिग्री सब्स्टेन्समा सिस्टममा चाहिँ हिट त्यतिकै थ्रो गर्न सक्छ लस गर्न सक्छ जबसम्म त्यसको टेम्परेचर त्यो रेफ्रिजरेन्टको टेम्परेचर हामीले एटमोस्फेरिक टेम्परेचर रुम टेम्परेचरभन्दा बढी गराउन सकिँदैन हामीले एटमोस्फेरिक लेभलबाट त्यो हिट फाल्न सकिन्छ जिरोलाई के गराउनु पर्यो अब बढाएर 25 हाम्रो रुमको टेम्परेचरभन्दा बढी गराउनु पर्यो 25 डिग्रीभन्दा बढी गराउनु पर्यो लो टेम्परेचरलाई हामीले हाई टेम्परेचर त्यतिकै गराउन सकिँदैन त्यस कारणले के गर्नु पर्यो त्यहाँबाट हामीले कम्प्रेसर एक्सटर्नल वर्क सप्लाई गर्नु पर्यो यहाँबाट गएको भ्यापर रेफ्रिजरेन्ट 0 डिग्रीको भ्यापर रेफ्रिजरेन्टलाई के गर्छौँ हामीले यहाँनिरबाट अब यसपछि यहाँबाट गएको भ्यापर रेफ्रिजरेन्टलाई यहाँनिर हामीले के गर्ने कम्प्रेस गर्ने यहाँनिर यसरी आएर हामीले के गर्यो कम्प्रेस गर्यो ठिक छ हामीले के गर्यो यहाँनिरबाट ठुलो इनबाट इन हुनु पर्यो र सानो इनबाट आउट हुनु पर्यो है यताबाट के भयो तिम्रो आउट भयो यसलाई चाहिँ हामीले के गर्नु पर्यो कम्प्रेस गर्छौँ कम्प्रेस गरिसकेपछि यसको यहाँनिर त्यति कम्प्रेसर हुँदैन यहाँनिरबाट एक्सटर्नल वर्क डाउन हामीले सप्लाई गरिरहेछ भनिसकेपछि अब यहाँनिर 0 डिग्रीबाट गएको भ्यापर रेफ्रिजरेन्टलाई हामीले एक्सटर्नल वर्क दिएर कम्प्रेसरमा यसलाई कम्प्रेस गरेपछि यसको के हुन्छ अब के हुने भयो तिमीहरूको टेम्परेचर पनि बढ्यो भनेको हामीले त्यहाँनिर टेम्परेचर 40-45 डिग्री पुग्छ भनेपछि हाम्रो रुम टेम्परेचर 25 डिग्रीको छ भने हाम्रो रेफ्रिजरेन्टले अब 45 डिग्रीको टेम्परेचर रेफ्रिजरेन्टको टेम्परेचर 45 डिग्री पुगिसक्यो 45 डिग्रीको रेफ्रिजरेन्टले हाम्रो रुममा चाहिँ इजिली के गर्न सक्छ हिट लस गर्न सक्छ हाम्रो फ्रिजभित्रको पछाडिपट्टि हेऱ्यो भने तिमीले कसैले ख्याल गरेको छ भने त्यहाँनिर के छ कोइललाई यसरी घुमाएको छ यसरी पछाडिपट्टि घुमाएको हुन्छ नि यसरी फ्रिजभित्र यसरी देखाएको छ कोइल बनाएको पछाडिपट्टि हो त्यो भनेको हामीले सर्फेस एरिया बढाएको कम्प्रेस गरिसकेपछि कम्प्रेसर भनेको फ्रिजको तलपट्टि कालो एउटा डल्लो हुन्छ नि राति राति कराउँछ नि उही आवाज आएर आउँछ नि दिउँसोमा त खासै सुनिँदैन त्यो भनेको के हो हाम्रो कम्प्रेसर भयो हामीले एक्सटर्नल वर्क प्रोभाइड गर्यो ठिक छ फ्रिजभित्रबाट हामीले हिट लियो त्यसको टेम्परेचर कम थियो त्यसको टेम्परेचर हामीले बढाउनको लागि के गर्यो हामीले एक्सटर्नल वर्क डन सप्लाई गर्यो त्यसपछि अब के हुने भयो हामीले यसपछि हामीले अब यहाँनिर अर्को
हिट एक्सचेन्जर हो राख्छौँ हामीले फ्रिजको पछाडिपट्टि कम्पार्टमेन्ट जस्तो हिट एक्सचेन्जरमा के गर्यो हामीले हिट लस गर्यो हिट लस गरिसकेपछि हाम्रो के हुन्छ यहाँनिर फ्रिज भित्रबाट निस्किँदाखेरि भ्यापर हुन्छ त्यसलाई कम्प्रेस गरेपछि फर्दर अझै हामीले एक्सटर्नल वर्क डन एप्लाई गर्यो भने त्यो केमा पुग्छ अब सुपर हिटेड भ्यापरमा पुग्छ यहाँनिर तिम्रो भ्यापर स्याचुरेटेड भ्यापर आइरहेछ भने यहाँनिर भ्यापर आइरहेछ भने यहाँनिर के पुग्छ अब तिम्रो सुपर हिटेड भ्यापर हुने भयो सुपर हिटेड भ्यापर हुन्छ त्यसपछि अब हाम्रो के हुन्छ भने यसको टेम्परेचर 40 डिग्री भइसक्यो 40 डिग्रीको रेफ्रिजरेन्टले अब के गर्न सक्छ हाम्रो रुममा चाहिँ हिट लस गर्न सक्छ हिट लस गरिसकेपछि त्यसको टेम्परेचर कतिसम्म झर्न सक्छ अब सपोज गरेर हाम्रो एटमोस्फियरको टेम्परेचर 25 डिग्री सेल्सियस मैले त्यो रेफ्रिजरेन्टलाई कतिसम्म कुल गर्न सक्छु 25 सम्म रुमको एयरले कतिसम्म कुल गर्न सक्छ 25 डिग्रीसम्म कुलिङ के मेरो रेफ्रिजरेन्ट पाइपभित्र 40 डिग्रीको फ्लो भइरहेछ त्यसलाई कुलिङ गर्ने रुमको एयर रुमको टेम्परेचर भनेको 25 डिग्री छ भनेपछि मैले थ्योरिटिकली कुरा गर्ने भने 25 डिग्री सेल्सियस भन्दा तलसम्म मैले के गर्न सक्दिनँ कुल गर्न सक्दिनँ फ्रिज भित्रबाट हिट लियो त्यसको टेम्परेचर लो थियो हामीले रुममा चाहिँ हिट फाल्न सकिएन त्यस कारण एक्सटर्नल वर्क डन गरेर त्यसको टेम्परेचर बढाइयो फेरि हाम्रो रुमको एयरमा चाहिँ के गर्यो हामीले हिट फालियो अब यसको स्टिल टेम्परेचर कति छ 25 डिग्री छ यहाँनिर हेरौँ फ्रिज भित्रबाट हिट लिएर रेफ्रिजरेन्ट आउँदाखेरि के हुन्छ तिम्रो 0 डिग्रीमा भ्यापरमा हुन्छ त्यसपछि हामीले एक्सटर्नल वर्क डन गरेपछि सुपर हिटेड भ्यापर गयो एराउन्ड हामीले एउटा एक्जाम्पल लियौँ एराउन्ड यति टेम्परेचर पुग्छ भनेर यहाँनिर 40 डिग्री सेल्सियस थियो 40 डिग्री सेल्सियस चाहिँ सपोज गरौँ हैन रेफ्रिजरेन्टको टेम्परेचर है अब यसले हिट लस गरेर कति आयो 25 मा आयो 0 डिग्रीमा यहाँनिर भ्यापर हुन्छ तर यहाँनिर हिट लस गरिसकेपछि यहाँनिर आउँदाखेरि के आउँछ तिम्रो लिक्विड हुन्छ किन भयो होला 0 डिग्रीमा त्यही रेफ्रिजरेन्ट भ्यापर हुने 25 डिग्रीमा फेरि त्यही रेफ्रिजरेन्ट लिक्विड हुने 0 डिग्री भने चिसो 25 डिग्री भने ताप जति टेम्परेचर बढ्दै गयो भ्यापरतिर जानुपर्ने हैन प्रेसर पनि बढ्छ होला नि प्रेसर पनि बढ्छ कम्प्रेसर भन्दा अगाडिको साइड भनेको लो प्रेसर साइड कम्प्रेसर भन्दा अगाडिको साइड भनेको के हाम्रो लो प्रेसर साइडमा के हुँदैन हाम्रो लो प्रेसर साइडमा लो टेम्परेचर हामीले भ्यापराइज गर्न सक्छौँ भने कम्प्रेस गरिसकेपछि के हाम्रो हाई प्रेसर रिजनमा के हुन्छ हाम्रो के हुने भयो तिमीहरूको जति प्रेसर बढ्यो त्यति नै बोइलिङ टेम्परेचर बढ्छ भनेपछि यहाँनिर 25 डिग्रीमा पनि हाम्रो रेफ्रिजरेन्ट के हुन्छ अब यहाँनिर लिक्विड हुन्छ ठिक छ फ्रिज भित्रबाट हिट लियो त्यसको टेम्परेचर कम थियो त्यसको टेम्परेचर बढाइयो रुमको एयरमा फालियो तर त्यसको टेम्परेचर अब हाम्रो लिक्विड त आयो हामीले यहाँ फ्रिजभित्र पठाउँदाखेरि लिक्विडै पठाउनु पर्ने हो तर त्यसको टेम्परेचर 25 डिग्री सेल्सियस छ हामीले यहाँ पठाउनु पर्ने छ -2 डिग्रीको सेल्सियसको रेफ्रिजरेन्ट के छ फ्रिजभित्र पठाउनु पर्ने छ 25 डिग्रीको रेफ्रिजरेन्ट तिमीले त्यो फ्रिजभित्र पठाइदियो भने त उल्टै त्यसले त के गरेर आउँछ फ्रिजलाई तताएर आउँछ चिसो गराउने ठाउँमा उल्टै त्यसको टेम्परेचर के हुन्छ तिम्रो 0 डिग्रीबाट बढाइदिन्छ त्यस्तो त गर्नु भएन हामीले पठाउनु पर्ने छ -2 डिग्रीकै पठाउनु पर्ने छ भनेपछि यसको टेम्परेचर हामीले के गर्नु पर्यो घटाउनु पर्यो टेम्परेचर प्रेसर घटाउनको लागि यसलाई भन्छौँ हामीले के छ यहाँनिर एक्सपान्सन भल्भ भन्ने हुन्छ एउटा जाली जस्तै हो सानो पाइपमा चाहिँ तिम्रो जाली जस्तै एउटा हामीले के गर्छौँ रेस्ट्रिक्सन्स एरिया गरिदिन्छ त्यो पाइपलाई चाहिँ रेस्ट्रिक्ट गर्छ हामीले थ्रोटलिङ प्रोसेस भन्नु पढ्यो नि हैन फर्स्ट ल अफ थर्मोडायनामिक्समा यही एक्सपान्सन भल्भ भनेको थ्रोटलिङ प्रोसेसै हो त्यहाँनिर सानो पाइपमा के गर्छ हामीले त्यसको मुख थुनिदिन्छौँ यताबाट कम्प्रेसरले सक्सन गरेर आउँछ कन्टिन्युअसली यताबाट चाहिँ के हुन्छ ब्लक जस्तो गर्यो सानो जाली जस्तोबाट एउटा सानो पाइपभित्र पनि सानो मसिनो जालीहरू सानो पालहरूबाट हामीले के भन्छ रेफ्रिजरेन्टलाई पास गर्ने बित्तिकै त्यहाँनिर एउटा हामीले अब्स्ट्याकल क्रिएट गर्ने बित्तिकै त्यहाँनिर के हुन्छ तिमीहरूको ड्रास्टिकल्ली के हुन्छ त्यहाँनिर ड्रास्टिकल्ली के हुन्छ हाम्रो प्रेसर घट्छ प्रेसर घट्दाखेरि सँगसँगै के हुन्छ तिमीहरूको टेम्परेचर पनि घट्छ प्रेसर पनि घट्छ टेम्परेचर पनि घट्छ त्यो प्रेसर र टेम्परेचर सँगसँगै घट्दाखेरि एकैछिन प्रेसर टेम्परेचर सँगसँगै घट्दाखेरि केही पार्ट अफ रेफ्रिजरेन्ट चाहिँ के हुन्छ लिक्विड रेफ्रिजरेन्ट अटोमेटिकली के हुन्छ तिमीहरूको भ्यापराइज भइदिन्छ किन भन्दाखेरि प्रेसर घट्दाखेरि बोइलिङ पोइन्ट पनि घट्दै जान्छ नि प्यारलली प्रेसर तिम्रो सिस्टमको सिमुल्टेनियसली घटिरहेछ प्रेसर घटिरहेछ भने सिमुल्टेनियसली के हुन्छ बोइलिङ पोइन्ट अफ द सब्स्टेन्स पनि के हुन्छ घट्दै गइरहेको हुन्छ त्यस कारणले हाम्रो के हुन्छ यो थ्रोटलिङ प्रोसेस अथवा एक्सपान्सन भल्भबाट पास गर्ने बित्तिकै त्यहाँनिर प्रेसर घट्दै जाँदाखेरि सिमुल्टेनियसली के हुन्छ बोइलिङ टेम्परेचर अथवा स्याचुरेसन टेम्परेचर फेज चेन्ज हुने टेम्परेचर अफ द रेफ्रिजरेन्ट पनि के हुन्छ घट्दै गइरहेको हुन्छ त्यस कारणले के हुन्छ केही पार्ट अफ रेफ्रिजरेन्ट चाहिँ लिक्विड रेफ्रिजरेन्ट चाहिँ केमा चेन्ज हुन्छ तिमीहरूको भ्यापरमा चेन्ज हुन्छ त्यो भ्यापर रेफ्रिजरेन्टलाई के गर्छ हामीले एब्जर्ब गर्ने हुन्छ भ्यापर एब्जर्भर भनेर भ्यापर एब्जर्ब गर्छौँ र अगेन आएको के हुन्छ लो प्रेसर लो टेम्परेचरको लिक्विड रेफ्रिजरेन्टलाई कहाँ सप्लाई गर्छौँ हामीले फ्रिजभित्र सप्लाई गर्छौँ यसरी हाम्रो के हुन्छ तिमीहरूको प्रोसेस चाहिँ कम्प्लिट हुने भयो ठिक छ यसको केही टेक्निकल नेम्सहरू छ एकैछिन यसलाई मैले कम्प्लिट गर्छु त्यसपछि डिस्कस गरौँला फर्दर कुराहरू होइन यसको केही टेक्निकल नेम चाहिँ यहाँनिर हेरौँ भने
हामीले रेफ्रिजरेन्ट फ्रिजभित्र जाँदाखेरि के छ तिमीहरूको लिक्विड रेफ्रिजरेन्ट गयो, बाहिरपट्टि आउँदाखेरि के हुन्छ तिमीहरूको भ्यापर आयो। के हुन्छ हामीले भ्यापराइजेसन र इभेपोरेसन भन्छ यो प्रोसेसलाई। त्यस कारणले जहाँबाट हामीले फ्रिजभित्रबाट जहाँबाट के लिन्छौँ हामीले रेफ्रिजरेन्टले जहाँबाट हिट गेन गरेर आफू चाहिँ के हुन्छ लिक्विड, यहाँनिर लिक्विड थियो भने आउट हुँदाखेरि भ्यापर हुन्छ नि, यो प्रोसेसलाई के भन्छौँ हामीले इभेपोरेटर भन्छ। लिक्विड केमा चेन्ज भयो, भ्यापरमा चेन्ज भयो। त्यस कारणले फ्रिजभित्र कम्पार्टमेन्टलाई के भन्ने हामीले इभेपोरेटर भन्ने। यसले फ्रिजभित्र कुनै अर्को कम्पार्टमेन्टबाट के लिइरहेछ, यसले हिट लिइरहेछ। लो टेम्परेचर साइडबाट के लिइरहेछ, यसले क्युएल एमाउन्ट अफ हिट लिइरहेछ। यसको टेम्परेचर यहाँनिर कति थियो, हामीले यहाँ कोरिलेट गऱ्यो भने यहाँनिर हामीले -2 डिग्रीको टार्गेट गरिरहेछौँ फ्रिजभित्र रेफ्रिजरेन्ट आउँदाखेरि। यहाँनिर जाँदाखेरि कति छ हाम्रो 0 डिग्री सेल्सियस छ। अब यसको टेम्परेचर हामीले के छ एटमोस्फेरिक 25 डिग्री सेल्सियसमा फाल्नु छ। त्यस कारणले हामीले यसलाई नेचुरली फाल्न सकिँदैन, त्यसलाई कम्प्रेस गऱ्यो। कम्प्रेस गरेर कहाँ पुग्यो हाम्रो टेम्परेचर 40 डिग्री सेल्सियसमा हामीले पुऱ्यायो। 40 डिग्री सेल्सियस पुऱ्याउँदाखेरि के हुन्छ यहाँनिर भ्यापर थियो, यहाँनिर अब के हुन्छ तिमीहरूको कम्प्रेस गर्ने बित्तिकै सुपर हिटेड भ्यापर हुने भयो। सुपर हिटेड भ्यापरलाई के गर्ने भयो हामीले अब कन्डेन्सरबाट, मैले जसरी भने नि यहाँनिर हाम्रो फ्रिजभित्रको पछाडिपट्टि कहिले गरिराखेको छ नि, त्यो भनेको एयर कुलिङ सिस्टम हुनसक्छ, कुनै बेला वाटर कुलिङ सिस्टम हुनसक्छ। भनेको हाम्रो यहाँबाट के छ हाम्रो सुपर हिटेड भ्यापर गइरहेछ, यताबाट आउँदाखेरि चाहिँ 40 डिग्रीको सुपर हिटेड भ्यापर छ, यतापट्टि आउँदाखेरि के आइरहेछ लिक्विड आइरहेछ। भ्यापर लिक्विडमा चेन्ज हुने प्रोसेसलाई के भन्छ हामीले कन्डेन्सेसन। त्यस कारणले त्यो डिभाइसको नाम के भयो कन्डेन्सर। हिट लस गर्यो अहिले। अब हाम्रो रेफ्रिजरेन्टले के गर्छ, हाम्रो फ्रिजभित्र साइड पछाडिपट्टिको जाली हुन्छ भन्थ्यो नि होइन, त्यसले चाहिँ के गर्ने भयो हिट लस गरेर रुममा चाहिँ के गर्ने भयो हिट सप्लाई गर्ने भयो। कति एमाउन्ट हिट सप्लाई गर्यो, क्युएच एमाउन्ट अफ हिट सप्लाई गर्यो भनेपछि एट टेम्परेचर टिएचमा हामीले हिट सप्लाई गर्यो। त्यसपछि अब यसको टेम्परेचर स्टिल कति छ, यो सुपर हिटेड भ्यापर लिक्विडमा त आयो, तर यसको टेम्परेचर के छ हाम्रो 25 डिग्रीको हाम्रो रुमको एयरले कुल गरेको भने 25 डिग्री छ। यसको टेम्परेचर अझै हामीले के गर्नु पऱ्यो घटाउनु पऱ्यो। कहाँ पुऱ्याउनु पऱ्यो -2 डिग्रीमा पुऱ्याउनलाई के गर्ने हामीले एक्सपान्सन भल्भ अथवा थ्रोटलिङ भल्भबाट पास गर्नु पऱ्यो। त्यस कारणले यहाँ पास हुने बित्तिकै केही पार्ट चाहिँ लिक्विड चाहिँ के हुन्छ भ्यापरमा कन्भर्ट हुन्छ। यहाँनिर चाहिँ हामीले एउटा के राखेको हुन्छ भने भ्यापर एब्जर्भर भनेर राखेको हुन्छ एउटा प्र्याक्टिकल तिम्रो डिभाइसहरू हेऱ्यो भने। यो चाहिँ एकदम इसेन्सियल कम्पोनेन्ट्स हामीलाई चाहिने मेन कम्पोनेन्ट्स भनेको यसरी देखायो। तर अरू योभन्दा अरू हाम्रो थर्मोमिटरहरू हुन्छ होइन, हाम्रो नब्सहरू सेट गर्दाखेरि डिप फ्रिज हाम्रो कति थर्मोमिटर कति नम्बरमा सेट गर्ने, कति नम्बरमा सेट गर्ने, त्यही अनुसार के हुन्छ हाम्रो टेम्परेचर कति मेन्टेन गर्ने भन्ने कुरा त्यही अनुसार डिफाइन हुन्छ। त्यो भने के हुन्छ थर्मोमिटर त्यहाँनिर एट्याच हुन्छ, त्यसले कन्ट्रोल गर्ने हाम्रो होइन। फ्रिज चाहिँ अटोमेटिक चल्छ, एकछिनपछि के अरे के हुन्छ अन हुन्छ, एकछिनपछि अफ हुन्छ होइन। भनेपछि यहाँनिर के हुन्छ भ्यापर र लिक्विडको मिक्सचर हुन्छ, यसलाई चाहिँ हामीले एब्जर्भ गरेर लिक्विड मात्रै पठाउँछौँ। ठिक छ। जेनरली हामीले किन के अरे भ्यापरलाई एब्जर्भ गरेर लिक्विड मात्रै पठाएको होला इभेपोरेटरमा, यसलाई चाहिँ हामीले एब्जर्भ गर्छौँ। एब्जर्भर भन्ने एउटा राखेको हुन्छ, त्यसले एब्जर्भ गर्छ। किन होला भन त ल। जहिले पनि हामीले हिट गेन गर्दाखेरि क्युएल एमाउन्ट इभेपोरेटरमा फ्रिजभित्रबाट हिट लिँदा पनि के छ लिक्विडले भ्यापरमा कन्भर्ट गरिरहेछ। हिट हामीले यहाँ लिँदा पनि र हामीले हिट लस गर्दा पनि भ्यापरलाई फेरि केमा कन्भर्ट गरिरहेछ लिक्विडमा कन्भर्ट गरिरहेछ। हाम्रो जहिले पनि एमाउन्ट अफ हिट लो टेम्परेचर डिफ्रेन्समा सेम टेम्परेचरमा भनौँ न 100 डिग्री वाटर र 100 डिग्री भ्यापरमा कति हिट एमाउन्ट डिफ्रेन्स हुन्छ भनेको ल्याटेन्ट हिट हुन्छ नि। लो टेम्परेचर डिफ्रेन्समा पनि हामीले के गर्न सकिन्छ भने हाई एमाउन्ट अफ हिट चाहिँ के गर्छ चाहिँ हामीले रिसिभ अथवा के गर्न सक्छौँ हामीले लस गर्न सक्छौँ। त्यस कारणले हिट गेन गर्ने बेलामा रेफ्रिजरेन्टले पनि हिट गेन गर्ने बेला के गर्छ हामीले लिक्विडलाई चाहिँ के गर्छ केमा कन्भर्ट गर्छौँ हामीले भ्यापरमा कन्भर्ट गर्छौँ। त्यसको भनेको दुईवटा उद्देश्य, एउटा भनेको तिम्रो के हुन्छ भने हाई एमाउन्ट अफ हिट चाहिँ के गर्छ हामीले 0 डिग्रीको वाटरलाई 0 डिग्री भ्यापरमा कन्भर्ट गर्दाखेरि 0 डिग्री लिक्विडमा कन्भर्ट गर्दा जति एमाउन्ट अफ हिट ल्याटेन्ट हिट चाहिन्छ नि त्यो एमाउन्ट अफ ल्याटेन्ट हिट चाहिँ एकदम हाई हुन्छ। ल्याटेन्ट हिट फेज चेन्ज गर्दा चाहिने हिट चाहिँ हिटको एमाउन्ट चाहिँ हाई हुन्छ। र अर्को भनेको हाम्रो डिभाइसहरू जति हामीले कम टेम्परेचर जति मिनिमम र म्याक्सिमम टेम्परेचर चाहिँ हाम्रो के हो डिफ्रेन्स कम भयो भने त्यति नै हाम्रो यो प्र्याक्टिकली यो डिभाइसहरू डिजाइन गर्नको लागि तिमीहरूले पछि पढ्छौ होइन डिजाइनहरूमा
डिजाइन गर्दाखेरि हामीलाई त्यो के हुन्छ अलिकति इजी हुन्छ हाम्रो सिस्टमभित्र मिनिमम र म्याक्सिमम टेम्परेचर डिफ्रेन्स जति कम हुन्छ नि त्यति नै के हुन्छ हाम्रो त्यो चाहिँ डिजाइन गर्दाखेरि के हुने भयो सजिलो हुन्छ और हामीले के भन्न सक्छौँ भने -2 बाट 0 डिग्रीमा जाँदाखेरि -2 बाट 0 डिग्रीमा जाँदाखेरि यहाँनिर फेज चेन्ज गराउने भने हामीले लार्ज एमाउन्ट अफ हिट गेन लस गर्न सकिन्छ यदि फेज चेन्ज गराउने होइन भने त्यहाँनिर खासै सिग्निफिकेन्ट एमाउन्ट अफ हिट हामीले गेन पनि गर्न सक्दैनौँ लस पनि गर्न सक्दैनौँ द्याट्स वाइ वी रिक्वायर्ड के हुन्छ हाम्रो हिट गेन अर हिट लस चाहिँ हामीलाई चाहिन्छ फेज चेन्ज गराउँदाखेरि मेरो आवाज सुनिरहेछ हेलो छ सर एकै मिनट है हेलो गर्ने होला नि होइन मेरो पर्सन पठाउँछु नि त अहिले एकछिन पठाइदिहालेँ त्यसमा मैले चाहिँ चेक गरेर पठाउँछु के बाइक चाहिँ पठाइदिहाल्छु बुझ्यौ नि हेलो जहिले पनि हामीले हिट गेन गर्दाखेरि लस गर्दाखेरि यहाँनिर हिट गेन गर्दा पनि यो फ्रिजभित्रबाट हामीले रेफ्रिजरेन्टले हिट लिँदा पनि लिक्विडलाई भ्यापरमा चेन्ज गरिरहेछौँ र हामीले हिट लस गर्दा फ्रिजभित्र कम्पार्टमेन्टमा हामीले त्यो पछाडि जालीबाट हिट लस गर्दा पनि सुपर हिटेड भ्यापरलाई हामीले केमा चेन्ज गरिरहेछौँ भने लिक्विडमा चेन्ज गरिरहेछौँ गेन गर्दा लस गर्दा जहाँनिर हाम्रो फेज चेन्ज हुन्छ नि त्यहाँनिर हामीले हिट गेन हिट लस चाहिँ के हुन्छ धेरै गराउन सकिन्छ हामीले कम टेम्परेचर डिफ्रेन्समा पनि भनेको त्यो 100 डिग्रीको वाटर र 100 डिग्रीको लिक्विड के भ्यापरमा कति हिट एमाउन्ट फरक हुन्छ ल्याटिन हिट बराबर फरक हुन्छ नि भनेपछि हामीले फेज चेन्ज गरायो भने लार्ज एमाउन्ट अफ हिट चाहिँ के गर्न सकिन्छ हामीले गेन पनि गर्न सक्छौँ हामीले लस पनि के अरे गर्न सकिन्छ हाम्रो के रिक्वायर्ड छ फ्रिजभित्रबाट हिट लिँदा नि हामीले लिक्विडलाई यहाँनिर के गर्यो हामीले लिक्विडलाई भ्यापरमा चेन्ज गर्यो हामीले के छ कम्प्रेसर पछि हामीले त्यसको टेम्परेचर बढायो हामीले हिट लस गर्दा रुममा हिट लस गर्दा पनि के छ सुपर हिटेड भ्यापरलाई केमा कन्भर्ट गर्यो हामीले फेरि लिक्विडमा कन्भर्ट गर्यो बोथ ठाउँमा हामीले के छ फेज चेन्ज गराएको छ बिकज ल्याटेन्ट हिटको एमाउन्ट चाहिँ के हुन्छ एकदम हाई हुन्छ कम टेम्परेचर डिफ्रेन्समा पनि के हुन्छ हामीले फेज चेन्ज गराउन सकियो भने लार्ज एमाउन्ट अफ हिट चाहिँ हामीले के गर्न सक्छौँ एक्सचेन्ज गर्न सकिन्छ द्याट्स वाइ हिट एब्जर्भ गर्ने ठाउँ र हिट हामीले के छ लस गर्ने ठाउँ बोथ साइडमा हामीले के गर्छौँ तिमीहरू के छ यसमा चाहिँ फेज चेन्ज गराएको छ यसलाई भ्यापर कम्प्रेसन किन भनेको हो भने यहाँनिर हाम्रो भ्यापर साइकल भन्छौँ हामीले पढाएको थियो नि होइन क्याटेगोराइज गर्दाखेरि साइकललाई के हुन्छ यहाँनिर कुनै बेला लिक्विड हुन्छ कुनै बेला भ्यापर हुन्छ कुनै बेला लिक्विड भ्यापरको के हुने भयो हाम्रो रेफ्रिजरेन्टको फेज चाहिँ कुनै बेला लिक्विड कुनै बेला भ्यापर कुनै बेला लिक्विड भ्यापरको मिक्सचर हुने भएको कारणले गर्दाखेरि यसलाई के भन्छ हामीले भ्यापर कम्प्रेसन रेफ्रिजरेसन साइकल भन्छ देयर आर डिफ्रेन्ट टाइप्स अफ रेफ्रिजरेसन साइकल तिमीहरू पछि एप्लाइड थर्मोडाइनामिक्समा केही पढ्छौ त्यसपछि रेफ्रिजरेसन्स भनेर तिमीले थर्ड इयर फोर्थ इयरतिर गएर इलेक्टिभ लियो भने एचबिएससी होइन हिटिङ भेन्टिलेटिङ एन्ड एयर कन्डिसनिङ भनेर तिमीहरूले इलेक्टिभ लियो भने त्यसमा अझै फर्दर डिजाइन कसरी गर्नेसम्म जान्छ तर हामीले यसमा चाहिँ बेसिक थर्मो हेर्दाखेरि बेसिक कम्पोनेन्ट्स के हुन्छ कसरी काम गर्छ भन्ने कुरा मात्रै हेरेको है ठिक छ अब यति मैले डिस्क्राइब गरिसकेपछि तिमीले कोएफिसिएन्ट अफ पर्फर्मेन्स अफ हिट पम्प र रेफ्रिजरेटर चाहिँ मैले खास भनिराख्नुपर्छ जस्तो लाग्दैन मलाई कोएफिसिएन्ट अफ पर्फर्मेन्स अफ हिट पम्प कति हुन्छ र भन त यो फिगरबाट क्युएच र क्युएलको टर्ममा हामीले हिट पम्प पढिसक्यौँ नि कति हुन्छ क्युएच बाई कति हो इनपुट भनेको के हाम्रो यहाँनिर डब्लु हो ठिक छ त्यस्तै गरेर कोएफिसिएन्ट अफ पर्फर्मेन्स अफ के छ हाम्रो रेफ्रिजरेटर भनेको हामीले फ्रिजभित्रबाट जति हिट लियो नि हामीले रुममा जति हिट फालियो त्यसले चाहिँ के चाहिँ हिट पम्पको काम गर्ने भयो फ्रिजभित्रबाट जति हिट लियो त्यसले के गर्छ रेफ्रिजरेटर काम गर्छ भनेपछि क्युएल बाई डब्लु आउने भयो ठिक छ यसरी हामीले पर्फर्मेन्स निकाल्न सक्छौँ यसमा तिमीहरूको लाइक च्याप्टर 3 हामीले पढ्यौँ नि लाइक हाम्रो के हुन्छ सेचुरेसन टेबलहरू हामीलाई के हुन्छ प्रोभाइडेड हुन्छ रेफ्रिजरेसन अब कुन रेफ्रिजरेन्ट युज गरिरहेछ त्यसको सेचुरेसन टेबलहरू प्रोभाइड भयो भने हामीले लाइक वाटरको टेबल जस्तै यो रेफ्रिजरेन्टको पनि टेबल हेरेर हामीले त्यो यासको भ्यालु S1 S2 S3 S4 को भ्यालुहरू हामीले फाइन्ड आउट गऱ्यो भने कोएफिसिएन्ट डब्लुको भ्यालुजहरू हामीले के गर्न सक्छ इजिली फाइन्ड आउट गर्न सकिन्छ इन टर्म्स अफ यास ठिक छ यसमा केही छ थोरै अगाडि बढौँ है
यहाँनिर नेमिङ चाहिँ अलिकति स्लाइटली डिफ्रेन्स छ। यहाँनिर कहाँबाट नेमिङ गरेछ त्यो चाहिँ हेर्नुपर्छ हामीले यहाँनिर हेरौँ है। 1 भनेको इभापोरेटरको आउटलेट, 1 भनेको इभापोरेटर आउटलेट, त्यसपछि त्यो कम्प्रेसरको आउटलेट 2, कन्डेन्सरको 3, फेरि के छ हाम्रो इभापोरेटरको इनलेट भनेको 4 भयो। भनेको 1 भनेको इभापोरेटरको आउटलेट छ। यसपछि हाम्रो इभापोरेटरको आउटलेटलाई चाहिँ के मानेको छ भने स्याचुरेटेड भ्यापर भन्ने छ। यहाँनिर हामीले के गर्यो 1 भनेको इभापोरेटरको आउटलेट स्याचुरेटेड भ्यापर छ। स्याचुरेटेड भ्यापरलाई के गर्यो हामीले कम्प्रेस गर्यो। हामीले यसमा चाहिँ पिएच डायग्राम ड्र गरेको छ है, पिएच है, ठिक छ। र टिएस पिएच किन गर्छौँ भने हामीले थ्रोटलिङ प्रोसेस भनेको कन्स्ट्यान्ट इन्थाल्पी प्रोसेस भएको कारणले गर्दाखेरि 3-4 थ्रोटलिङ प्रोसेस हुन्छ, त्यो चाहिँ कन्स्ट्यान्ट इन्थाल्पी सो गर्नको लागि पिएच डायग्राम ड्र गरेको है। 1-2 आउँदाखेरि के हुने तिमीहरूको कम्प्रेस गर्ने बित्तिकै इभापोरेटरको आउटलेटमा तिमीले कम्प्रेस गर्ने बित्तिकै त्यसको के हुने भयो हाम्रो इन्थाल्पी के हुने भयो अब बढ्ने भयो हैन। कम्प्रेस गर्ने बित्तिकै प्रेसर पनि बढ्यो, टेम्परेचर के हुन्छ हाम्रो प्रेसर पनि बढ्ने भयो, टेम्परेचर पनि बढ्ने भयो हैन। आइसेन्ट्रोपिक कम्प्रेसन छ। कम्प्रेसन चाहिँ के हाम्रो जहिले पनि कम्प्रेसन भनेको के हाम्रो आइसेन्ट्रोपिक लिइरहेको छौँ हामीले हैन। पावर साइकलमा पनि रेफ्रिजरेसन साइकलमा पनि 1-2 भनेको हाम्रो आइसेन्ट्रोपिक कम्प्रेसन हो। त्यसमा चाहिँ के छ तिमीहरूको कम्प्रेसन गर्ने बित्तिकै के छ हाम्रो इन्थाल्पी पनि बढ्छ हैन। त्यसपछि के हुन्छ प्रेसर टेम्परेचर बोथ विल इन्क्रिज भनिसकेपछि हाम्रो स्याचुरेटेड भ्यापरबाट कम्प्रेस गरिसकेपछि कहाँ गयो हाम्रो सुपरहिटेड भ्यापरमा गयो। सुपरहिटेड भ्यापरले के गर्छ हाम्रो कन्डेन्सरमा हिट लस गर्छ। हामीले कम्प्रेस गरिसकेपछि त फ्रिज पछाडिपट्टि कोइल छ नि त्यहाँनिरबाट रेफ्रिजरेन्ट पास गर्ने। त्यो रेफ्रिजरेन्ट पास गर्दाखेरि हाम्रो रुमको एयर गएर त्यो कोइलमा कन्ट्याक्ट हुँदै रुमको एयरले के गर्ने हिट गेन गर्ने। भनेपछि त्यो प्रोसेस भनेको हो कन्स्ट्यान्ट प्रेसर प्रोसेस। कन्स्ट्यान्ट के हो तिमीहरूको प्रेसर प्रोसेस। कहाँ आयो हाम्रो अब सुपरहिटेड भ्यापर थियो हैन। सुपरहिटेड भ्यापर कहाँ आयो हाम्रो अब लिक्विडमा आयो। 3-4 इज अ थ्रोटलिङ प्रोसेस अथवा के छ हाम्रो एक्सपान्सन भल्भबाट पास हुने भनेको एक्सपान्सन प्रोसेस। भनेपछि 3-4 भनेको छ हाम्रो कन्स्ट्यान्ट इन्थाल्पी प्रोसेस। हाम्रो S3 = H4 भनेको हाम्रो के थ्रोटलिङ प्रोसेस। अब कहाँ आयो अब मिक्सरमा आयो। मिक्सरमा आइसकेपछि प्र्याक्टिकली गर्दाखेरि हामीले मिक्सरलाई नै ठ्याक्कै फेरि इभापोरेटरमा नपठाइकन भ्यापर जति कम के गर्छौँ हामीले त्यसलाई एब्जर्ब गरेर फेरि लिक्विड जति कहाँ पठाउँछौँ हामीले इभापोरेटर फ्रिजभित्र पठाउँछौँ। फ्रिजभित्र पठाउँदाखेरि के हुने तिमीहरूको फेरि लिक्विड यहाँनिरबाट हेऱ्यो भने मिक्सर चाहिँ केमा जाने भयो फेरि भ्यापरमा जाने भयो। भ्यापर सुपरहिटेड भ्यापर लिक्विड फेरि के आउने मिक्सर। यसरी हाम्रो के हुन्छ हिट गेन गर्दा इभापोरेटरमा के हो कन्स्ट्यान्ट प्रेसर प्रोसेस, हिट लस गर्दा के हाम्रो कन्डेन्सरमा के हो कन्स्ट्यान्ट प्रेसर प्रोसेस। ठिक छ। 1 बाट सुरु गरौँ। आइसेन्ट्रोपिक कम्प्रेसन भन्ने बित्तिकै x2 = x1 भर्टिकल लाइन हुने भयो। x2 = x1 आइसेन्ट्रोपिक कम्प्रेसन सुपरहिटेडमा गयो। त्यसपछि 2 देखि कहाँसम्म आउनु पर्यो हामी स्याचुरेटेड लिक्विडसम्म आउनु पर्यो। भनेको अब के हुन्छ हाम्रो टिएस डायग्राममा सुपरहिटेडबाट आउँदाखेरि के हुन्छ पहिला टेम्परेचर के हुन्छ इन्ट्रोपी घट्दै घट्दै आउने भयो। पछि फेज चेन्ज हुने बेलामा कन्स्ट्यान्ट प्रेसर प्रोसेस हो भने टेम्परेचर पनि के हुन्छ कन्स्ट्यान्ट हुन्छ। यो अब यो के हो हाम्रो यो पार्टदेखि यो पार्टसम्म त फेज चेन्ज हुने प्रोसेस हो नि। यति 2' देखि के छ तिम्रो 3 भनेको त फेज चेन्ज हुने प्रोसेस। त्यस कारणले हाम्रो सुरुमा सुपरहिटेडबाट 2' आउने बेलासम्म के छ भ्यापरमा आउने बेलासम्म के हुने हाम्रो हिट लस गर्दा कन्डेन्सरमा यसको के हुने भयो तिमीहरूको टेम्परेचर र के छ हाम्रो के घटिरहेछ यहाँ इन्ट्रोपी पनि घट्दै आइरहेछ। बट के हुने हो जब बट 2-3 चाहिँ के छ हाम्रो यो कन्स्ट्यान्ट प्रेसर प्रोसेस हो। फेज चेन्ज हुने बेला प्रेसर कन्स्ट्यान्ट छ भने अगेन टेम्परेचर पनि के हुने भयो कन्स्ट्यान्ट हुने भयो। फेज चेन्ज हुने बेला प्रेसर कन्स्ट्यान्ट छ भने टेम्परेचर पनि के हुन्छ हाम्रो कन्स्ट्यान्ट हुन्छ। यसरी स्याचुरेटसम्म आयो। त्यसपछि के छ हाम्रो कन्स्ट्यान्ट इन्थाल्पी प्रोसेस, थ्रोटलिङ प्रोसेस, एक्सपान्सन प्रोसेस आर हाइली इरिभर्सिबल प्रोसेस। त्यसको इन्ट्रोपी चाहिँ एकदम बढ्छ। थ्रोटलिङ प्रोसेसहरूमा एक्सपान्सन प्रोसेस आर हाइली इरिभर्सिबल प्रोसेस भनेको इन्ट्रोपी चाहिँ इन्क्रिज हुन्छ। 3 देखि 4 सम्म के हुने भयो तिमीहरूको इन्ट्रोपी चाहिँ इन्क्रिज हुने भयो। यसरी हाम्रो पिएच र टिएस डायग्राम चाहिँ हामीले यसरी सो गर्न सक्छौँ। ठिक छ। S3 S4 मैले अहिलेसम्म डिस्क्राइब गरेको कुरा केहीहरू यहाँनिर तिम्रो मेन्सन गरेको छ। यसरी सर तिमीले हेर हैन कुन बेला टेम्परेचर प्रेसर बढ्छ इन्क्रिज हुन्छ मिक्सचर हुन्छ भनेर है प्रोसेसहरू सेपरेट प्रोसेसहरू चाहिँ यसमा डिस्क्राइब गरेको छ। COP अफ हिट पम्प भनेको QS/W हैन। त्यसै गरी COP अफ रेफ्रिजरेटर भनेको QL/W। हाम्रो QL र QS चाहिँ अगेन मैले भनिहालेँ लाइक स्याचुरेटेड टेबल अफ वाटर हामीले स्याचुरेटेड टेबल अफ रेफ्रिजरेन्ट दिएको हुन्छ अथवा S1 S2 S3 S4 को भ्यालु तिमीलाई दिएको हुन्छ। त्यो भ्यालु नोन छ भने इजिली हामीले COP अफ हिट पम्प र COP अफ रेफ्रिजरेटर चाहिँ के गर्न सकिन्छ हामीले फाइन्ड आउट गर्न सकिन्छ। ठिक छ सुनिरहेछ? हजुर सर।
बुझिया छ नि है सर डेरिभेसन गर्न आउँछ सर साइकलहरुको एक्जाममा एउटा त थ्योरी आइहाल्छ नि एउटा थ्योरी एउटा न्युमेरिकल यसमा साइकलमा थ्योरी भने कि डेरिभेसन त हुने अरु के छ र एउटा थ्योरी आयो भने एयर स्ट्यान्डर्ड एजम्पसन्सहरु अथवा तिम्रो के आउन सक्छ डिजेल र पेट्रोलको डिफरेन्स अरु त थ्योरी आउन सक्ने के छ प्रोबेबिलिटी यसमा पोसिबिलिटी के छ भन त ल एयर स्ट्यान्डर्ड एजम्पसन्स भने के हो के एजम्पसन्स गर्छौं हामीले डेरिभेसन भन्दा पनि न्युमेरिकलहरु चाहिँ होला नि त हैन र हैन यस्तो हो नि त एउटा यो च्याप्टरबाट 6 मार्क्सको न्युमेरिक थ्योरी के रे 8 मार्क्सको न्युमेरिकल आउने त्यसकारणले यो च्याप्टर सबभन्दा इजी भनेको पनि त्यसकारणले हो किनभने चार पाँचवटा के रे भनौं न डेरिभेसन अब यसको त के डेरिभेसन भन्नु हैन तिमीहरुको अब र्याङ्किङ साइकल र यो रेफ्रिजरेसन साइकलको त डेरिभेसन के डेरिभेसन भन्नु तिमीहरुलाई हैन भनेको तिमीहरुको ब्रेटन साइकल अटो साइकल डिजेल साइकलको डेरिभेसन भनेको त्यो किन भन्दा आइसेन्ट्रोपिक रिलेसनशिप लगाउनु पर्छ त्यसमा हैन र्याङ्किङ साइकलमा पनि तिमीले इन्थाल्पीको टर्ममा पीवीटीएस डायग्राम ड्रा गर्न सक्यो भने त्यसमा फेरि र्याङ्किङ साइकलमा एउटा के ख्याल गर्नुपर्छ भने बोइलरको आउटलेटमा स्याचुरेटेड भ्यापर छ कि सुपरहिटेड भ्यापर छ त्यो अनुसार पीवी र टीएस डायग्राम चाहिँ फरक हुन्छ हैन त्यो कुरा चाहिँ तिमीले ख्याल गर्नु पर्यो यसमा पनि के हुन्छ तिम्रो सुपरहिटेड भयो भने स्लाइटली फरक हुन्छ इभपोरेटरको आउटलेटमा तिम्रो यो चाहिँ सुपरहिटेड भ्यापर भइदिने भने अहिले हाम्रो थ्योरिटिकल कुरा सुपरहिटेड भ्यापर भइदिने भने इभपोरेटर आउटलेटमै यही जान्छ वान अलि त शिफ्ट हुन्छ कि यस्तो हुँदैन इभपोरेटर आउटलेटमा रे सर एकचोटि त्यो अगाडिको फिगरमा हेरेर एकचोटि भनिदिनुस् अहिले चाहिँ हामीले इभपोरेटरबाट फ्रिज भित्रबाट हिट लिँदाखेरि यो वान भनेको स्याचुरेटेड भ्यापर भनेर त्यहाँ फिगर गराइरहेछ नि फ्रिज भित्रबाट हिट लिइरहेछ नि जहाँ इभपोरेटरबाट हजुर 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 सर यो पोइन्ट चाहिँ तिम्रो स्याचुरेटेड भ्यापर भनिरहेछ यहाँनिर भ्यापर भनिरहेछ हामीले हैन यो चाहिँ सुपरहिटेड यही नै सुपरहिटेड भ्यापर भइदियो प्र्याक्टिकली यहाँनिर सुपरहिटेड भ्यापर हुन्छ किनभने हामीले कम्प्रेसरमा चाहिँ लिक्विडलाई कम्प्रेस गर्न सकिदैन कम्प्रेसरको तिम्रो ब्लेड हुन्छ नि टर्बाइनको ब्लेड जस्तै कम्प्रेसरको ब्लेड्सहरु के हुन्छ तिम्रो लिक्विड पठायो भने वेयर एन्ड टियर हुन्छ छिटो बिग्रिन्छ त्यसकारणले हामी त्यो रिस्क पनि लिँदैन कि प्र्याक्टिकली थ्योरिटिकल तिमीले लिक्विड थिएन नि त सर यहाँ त भ्यापरै थियो नि त हैन जस्ट भ्यापर भएको छ नि त 100% त्यो भनेको भ्यापरै त हुने हुन्छ भ्यापरै त हो तर थ्योरी र प्र्याक्टिकलमा त फरक हुन्छ नि तिम्रो हैन थ्योरिटिकली तिम्रो के रे 100% भ्यापर भन्दाखेरि प्र्याक्टिकली त्यो पनि रिस्क लिँदैन कि हामीले जस्ट हैन कि थोरै भयो भने सुपरहिट हुने खालको डिजाइन गरेर आउँछ प्रायः जस्तो प्र्याक्टिकली कुरा हेर्दा यो फ्रिज भित्रबाट हिट लिँदाखेरि यहाँनिर चाहिँ तिम्रो के हुन्छ नि 1 पोइन्टमा चाहिँ ठ्याक्कै थोरै भयो भने के हुन्छ तिम्रो सुपरहिटेड हुन्छ मैले यो प्र्याक्टिकल एस्पेक्टबाट भनेको तिम्रो यो डेप्थमा त नआउला हैन हाम्रो यो सब्जेक्टमा यो डेप्थमा तिमीले अब त्यति नेसेसरी नहोला तर प्र्याक्टिकली हामीले सोच्यो भने त्यो पनि डिजाइनरले त्यो पनि रिस्क लिँदैन यो भनेको 1 2 भनेको कम्प्रेसर प्रोसेस हो 1 2 इज अ कम्प्रेसन प्रोसेस आइसेन्ट्रोपिक कम्प्रेसन प्रोसेस हैन भनिसकेपछि तिम्रो कम्प्रेसन गर्दाखेरि सकेसम्म लिक्विड जाँदै नजाओस् कुनै केसमा वर्स्ट केसमा लिक्विड नजाओस् भन्ने हाम्रो टार्गेट हो कम्प्रेसरमा अब लिक्विड पठायो भने त लिक्विड त कम्प्रेस गर्न सकिदैन कम्प्रेसरमा लोड बढ्छ लोड बढिसकेपछि कम्प्रेसरको त तिम्रो इम्पेलरहरु भन्छ त्यो घुम्ने पार्ट्सहरु हुन्छ त्यो चाहिँ बिग्रिन्छ त्यसकारण हामीले यहाँ रिस्क नलिएर थोरै यसलाई चाहिँ यता सिफ्ट गरेको प्र्याक्टिकली गरेर यसरी सिफ्ट गर्छौं हामीले थोरै यसरी सिफ्ट हुन्छ सुपरहिटेडमा यसमा पनि थोरै यतापट्टि सिफ्ट हुन्छ यसरी चाहिँ हाम्रो प्र्याक्टिकल चाहिँ यस्तो हुन्छ किनभने त्यो रिस्क नलिए कि कम्प्रेसरमा चाहिँ तिम्रो लिक्विड झुकेर पनि नजाओस् भनेर हामीले थोरै सुपरहिट गरेको प्र्याक्टिकली हेर्यो भने अब यो सुपरहिट भयो भने टेबल हामीले ग्राफ प्लट गर्न जान्नु पर्यो र अर्को के गर्नु पर्यो यास इन्थाल्पी हेर्न जान्नु पर्यो तिम्रो अब यो हाम्रो वाटरको चाहिँ इन्थाल्पीहरु हेर्न चाहिँ तिमीले हामीले सिक्यो भने त्यो सिमिलर लियो तर यसमा चाहिँ तिमीलाई न्युमेरिकलहरु आयो भने डाइरेक्ट यासको भ्यालु दिन्छ यासको भ्यालु दियो भने केही पनि गर्नु परेन सिधै सीओपी एचपी र सीओपी रेफ्रिजरेटर राख्ने बित्तिकै योमा अब तिम्रो टेबल छुट्टै दिएको हुँदैन हाम्रा हैन हामीले वाटरको बाहेक खास यसमा अरूको टेबलहरु त्यति युज गर्दैनौं थर्मोमा एप्लाइड थर्मो भयो नि त तिमीलाई छुट्टै रेफ्रिजरेटर डिफ्रेन्ट टेबलहरु हामीले हेर्न सिक्नु पर्छ यसमा चाहिँ तिमीहरु वाटरको एज एन एक्जाम्पल हामीले हेर्न सक्यो भने अरु सब्स्टेन्सको पनि सिमिलर सब्स्टेन्सको सिमिलर खालको टेबलहरु हामीले सिमिलर वेमा रिड गर्न सकिन्छ भनेको हाम्रो के हो त्यो बुझाइ हो हैन त्यसकारण तिमीलाई यो यसमा चाहिँ न्युमेरिकल आयो भने सिधै S1 S2 S3 S4 को भ्यालु दिएको हुन्छ S1 S2 S3 S4 दियो भने अभियसली तिमीलाई सीओपी हिट पम्प सीओपी रेफ्रिजरेटर निकाल्नलाई कुनै डिफिकल्टी हुँदैन यसमा चाहिँ प्रोसेस बुझ्यो भने ठीक छ यसमा केही छ ल भन्नु सर हजुर
यो डिजल साइकलमा के जस्तै त्यो पेट्रोल र एयरको त मिक्सर पठाएको थियौँ नि, त्यस्तै डिजल साइकलमा पनि त त्यस्तै पठाउन सकिन्छ होइन सर? त्यो किन नगरेको? डिजेल साइकल के हुन्छ भने तिम्रो पेट्रोलको र गर्दाखेरि र डिजेल साइकल के हुन्छ, डिजेल साइकलको हाम्रो किन नगरेको भन्दाखेरि डिजेल इन्जिन भनेको हाम्रो के हुन्छ, अलिक हेभी खालको इन्जिन हुन्छ। हेभी खालको इन्जिनमा के हुन्छ, हाम्रो कम्प्रेसन रेसियो हाम्रो बढी चाहिन्छ। कम्प्रेसन रेसियो बढी चाहिने भएको कारणले गर्दा सुरुमै तिम्रो पेट्रोल जस्तो, पेट्रोल भनेको लाइट इन्जिन भयो, डिजेल भने के हुन्छ हाम्रो हेभी खालकोमा हामीले युज गर्छौँ। डिजेलमा हामीले हेभीको युज गर्नु कारण के हो भने तिमीहरूको यदि हामीले त्यहाँनिर तिम्रो के हुन्छ, डिजेल र एयरलाई हामीले के गर्यो, सुरुमै तिम्रो मिक्सर पठायो भने ठुलो कम्प्रेसन रेसियो इन्जिनहरू हाम्रो ठुलो बनाउन सकिँदैन। कम्प्रेसन रेसियो बिडिसीदेखि टिडिसीसम्म भोल्युम भने त इन्जिनको साइज होइन र, एउटा सिङ्गल इन्जिन सिलिन्डरको इन्जिनको साइज हो कि होइन? हो सर। तिमीलाई त्यसलाई ठुलो गराउनु पर्यो भने तिमीले के गर्नु पर्यो? अब साइज बढाउनु पर्यो। त्यो भनेको बिडिसीदेखि टिडिसीसम्म ठुलो बनाउनु भने कम्प्रेसन रेसियो बढ्छ कि बढ्दैन? बढ्छ सर। हो, कम्प्रेसन रेसियो बढ्नको लागि ठुलो इन्जिनमा चाहिँ हामीलाई ठुलो कम्प्रेसन रेसियो, हाई कम्प्रेसन रेसियो चाहिन्छ। पेट्रोलमा चाहिँ हामीले 8 to 12 कम्प्रेसन रेसियो लिन्छौँ भने डिजेलमा 16 to 24 कम्प्रेसन रेसियो लिन्छौँ जेनरली। डबलभन्दा बढी हुन्छ, एराउन्ड डबलै हुन्छ कम्प्रेसन रेसियो। भनिसकेपछि के हुन्छ भने तिमीहरूको एयरलाई मात्रै कम्प्रेस गर्यो भने, जति कम्प्रेस गर्यो भने के हुँदैन, बल्दैन। एयर मात्रै त बल्छ र बल्दैन नि। कम्प्रेसन रेसियो हाई गराउन सकियो भने सकिएन, एयरलाई मात्रै कम्प्रेस गर्यो भने। त्यस कारण तिमीले के गर्छौ भने हामी त्यसलाई डिजेललाई मिक्स नगरेको, कम्प्रेसन रेसियो हाई गरायो पछि डिजेल स्प्रे गर्यो भने चाहिँ हाम्रो के हुने भयो, एयरलाई मात्रै हामीले कम्प्रेसन रेसियो हामीले हाईसम्म कम्प्रेस गर्न सकियो भनेको साइज हामीले ठुलो गराउन सकियो एयरलाई मात्रै कम्प्रेस गर्यो भने। तर हाम्रो के हुन्छ फेरि त्यसैमा मिक्सरलाई कम्प्रेस गर्यो भने चाहिँ त्यो कम्प्रेसन रेसियो चाहिँ के गर्न सकिँदैन, हामीले हाई गराउन सकिँदैन। कम्प्रेसन रेसियो हाई हुने बित्तिकै के हुन्छ, तिम्रो एयर र फ्युलको मिक्सर चाहिँ तिम्रो के हुन्छ भने ड्युरिङ द कम्प्रेसन प्रोसेस चाहिँ कम्बसन हुन सुरु गरिहाल्छ, कम्बसन हुन सुरु गर्छ। त्यस कारणले के नगरेको हामीले त्यसलाई चाहिँ के गर्दैनौँ भने मिक्सर नपठाएर के मात्रै गरेको, डिजेलमा चाहिँ एयरलाई मात्रै कम्प्रेसन गरेको भनेको एयर कम्प्रेसन रेसियो चाहिँ के गराएको हामीले हाई गराएको, इन्जिनको साइज चाहिँ के बढाएको हामीले बढाएको। सर हजुर, इलेक्ट्रिकल इन्जिन भयो भने पनि यही मेकानिजम हुन्छ कि अर्कै हुन्छ? इलेक्ट्रिकल त डाइरेक्ट मोटर रोटेट हुन्छ नि त। 4 स्ट्रोक जस्तो कहाँ काम गर्छ त नि इलेक्ट्रिकल। ब्याट्री अलिक इलेक्ट्रिक भेहिकल छ नि होइन सर, अनि त्यसमा पेट्रोल इन्जिन पनि हुन्छ अनि ब्याकअपमा पेट्रोल हालेर पनि चलाउन मिल्छ भने सिस्टम, के भएर चाहिँ दुईटै सिस्टम चाहियो नि त। तिम्रो पेट्रोलबाट चल्यो भने 4 स्ट्रोक इन्जिन भइहाल्यो होइन। अहिले जुन के अरे गाडीहरूमा पेट्रोल इन्जिन चलिरहेको छ नि त्यही इन्जिन चाहियो होइन। त्यसपछि तिम्रो जुन हाम्रो 4 स्ट्रोक इन्जिनले जुन फ्लाइहुललाई त्यो साफ्टलाई घुमाउँछ नि हाम्रो कम्बसनले गर्दाखेरि, हो त्यसलाई चाहिँ इलेक्ट्रिकल भयो भने मोटरले घुमाउनु पर्यो। भनेपछि अहिलेको घरमा इन्जिन पनि हुन्छ अनि मोटर पनि हुन्छ होइन? दुवै चाहियो। 100% इलेक्ट्रिकल भयो भने इन्जिन चाहिएन फेरि। त्यही त अहिलेको यो कति धेरैहरूमा पेट्रोल पनि हाल्न मिल्छ अनि इलेक्ट्रिकल पनि हुन्छ भन्थे कि सर, त्यही भएर सोधेँ। त्यस्तो ड्युअल सिस्टम भनेको उनीहरूले लगभग तिम्रो विदेशतिर लन्च गर्दाखेरि सुरुमै अब ब्याट्री ब्याकअपहरू राम्रो नभएको कारणले गर्दाखेरि अन्डर रिसर्च ब्याट्रीको लाइफको मा चार्जिङ र डिस्चार्जिङ, तिम्रो सर्ट टाइममा चार्जिङ डिस्चार्ज समस्या भनेको के हो भने सर्ट टाइममा चार्ज हुनु पऱ्यो, डिस्चार्ज त हामीले युज गरेर ड्राइभ गर्दै जाँदाखेरि डिस्चार्ज हुने भइहाल्यो भनेको हाम्रो सर्ट टाइममा चार्ज हुनु पऱ्यो र त्यसको लाइफ चाहिँ के हुनु पऱ्यो, लङ हुनु पऱ्यो। त्यस कारण त्यो सुरुमा जुन बेला ब्याट्रीको लाइफमा चाहिँ रिसर्च भइरहेको थियो त्यस बेला चाहिँ के भयो तिमीहरूको ड्युअल सिस्टम लियो। त्यसपछि अर्को भनेको तिम्रो के हुने भने अब हाई भनौँ न हाइवेहरूतिर जाँदाखेरि जहाँनिर लङ डिस्टेन्स छ ब्याट्री ब्याकअपले हामीलाई के चार्जिङ स्टेसन ठाउँमा नभएको ठाउँमा चाहिँ इनिसियल्ली तिम्रो जहाँनिर अलिकति इलेक्ट्रिक भेहिकल्सको चार्जिङ स्टेसन त हाम्रो नेपालमा छँदै छैन नि त खासै होइन, बल्ल स्टार्ट हुँदैछ भनेको ठाउँमा चार्जिङ स्टेसन छैन भने त हामीलाई ब्याकअप चाहियो नि त फेरि, नेक्स्ट चार्जिङ स्टेसन नपुग्ने बेलासम्मको लागि भनेर त्यो ब्याकअप राखेको। तर अब लेटेस्ट इलेक्ट्रिकल भेहिकलमा अब ड्युअल छैन, लगभग ड्युअल अब हट्यो, बिचको त्यो रिसर्चको पिरियडमा चाहिँ ड्युअल थियो होइन। तर अब चाहिँ आउने भेहिकलहरूमा जेनरली ड्युअल सिस्टम्स किन भन्दा कस्ट बढी पर्छ नि त। अब त्यो ड्युअल सिस्टम अब हट्दै आइरहेछ। अब चाहिँ अब टोटल इलेक्ट्रिक भेहिकलै आउनु थालिसक्यो नि। अब इलेक्ट्रिक भेहिकलै तिमीले अब मेकानिकल इन्जिनियर अलिकति न्युजहरू तिमीले कतिको हेरिरहेछौ होइन। नेपालमा पनि 2-3टा कम्पनी ब्रान्डहरूको निसानको कुनले तिमीहरूको अब अर्डर गर्न सुरु गर्यो भनिरहेको छ नि। लास्ट टाइम चाहिँ तिमीहरूको बजेटमा चाहिँ
ट्याक्स एमाउन्ट धेरै हाई भएर उनीहरूले चाहिँ इम्पोर्ट गरेका थिएन। अहिले चाहिँ यो के अरे न्यू बजेटमा चाहिँ तिम्रो ट्याक्स चाहिँ रिड्युस गरिसकेपछि उनीहरूले चाहिँ भनौँ न इलेक्ट्रिक भेहिकल पनि अलिकति सस्तो पर्न गयो। भनेको हाम्रो यो पेट्रोलियम इन्जिनसँग कम्पिट गर्ने खालको भएको कारणले गर्दाखेरि अहिले अब नयाँ चाहिँ लन्च गरिरहेछ। विदेशतिर पनि तिम्रो इलेक्ट्रिक भेहिकलहरू धेरै अब टोटल इलेक्ट्रिक मात्रै पनि आइरहेछ अब चाहिँ। हाम्रो यसमा थ्योरी पार्ट यति नै हो होइन। यसमा एउटा एक्जाम्पल हेरौँ है सर। हजुर सर यो 2 स्ट्रोक इन्जिन र 4 स्ट्रोक इन्जिन कसरी बेटर भयो सर 2 स्ट्रोक भन्दा? दुवैमा पावर साइकल त एउटा मात्र हुन्छ नि। यस्तो के हुन्छ भने तिमीले सोधिहाल्यो होइन, सिलेबसमा त हाम्रो त्यति छैन। तिम्रो कस्तो खालको हुन्छ भने 4 स्ट्रोक त हामीले अलिअलि पढिहाल्यौँ होइन। त्यसमा 2 स्ट्रोकमा चाहिँ कस्तो हुन्छ नि, तिम्रो माथिबाट एउटा इनलेट भयो होइन, यहाँनिर माथिबाट तिम्रो के हुन्छ इनलेट एयर इनलेटहरू आएर आउँछ। त्यसपछि यहाँनिर भल्भहरू हुन्छ होइन, फ्युलहरू इन्जेक्सन गर्ने पार्ट हुन्छ। त्यस्तै गरेर यहाँनिर के हुन्छ भने तिम्रो एउटा रोलर जस्तो हुन्छ कि डल्लो घुम्ने खालको हुन्छ। यस्तो खालको तिम्रो यहाँनिर यताबाट इनलेट भइरहेको हुन्छ, यहाँनिर घुमिरहेको हुन्छ कि यसरी ब्लेड्सहरू जस्तो खालको घुमिँदै जान्छ कि यसरी। रोटेसन कम्प्रेसन पनि हुने भनेको तिम्रो यसरी यहाँनिर कर्भ नेचर खालको कम्पोनेन्ट हुन्छ, यसरी कम्प्रेसर पनि हुन्छ होइन। अब के हुन्छ भने प्यारलली हुन्छ कि यहाँनिर एकतिरबाट तिम्रो इन भइरहेको हुन्छ। 2 स्ट्रोक भनेको के हुन्छ 4 चोटि घुम्नु पर्यो नि, 2 चोटि पिस्टन तलमाथि गर्दाखेरि के हुनु पर्यो तिम्रो यो तलमाथि गर्दाखेरि तिम्रो यहाँनिर पिस्टन तल छ भने क्र्याङ्क छ भने तलपट्टि यहाँनिर क्र्याङ्क जोडिरहेको छ है। क्र्याङ्क घुम्दाखेरि तिम्रो पिस्टन तलमाथि 2 चोटि तलमाथि गर्दाखेरि के हुनु पर्यो, यहाँनिर पिस्टन छ भने तिम्रो 2 चोटि तलमाथि गर्दाखेरि एकचोटि पावर स्ट्रोक आउने भयो। भनेको तिमीले यहाँनिरबाट फ्रेस एयर र फ्युल कम्प्रेसन भयो, यो साइडमा कम्प्रेसन भइरहेको हुन्छ होइन, यो साइडमा कम्प्रेसन भइरहेको हुन्छ नि। यहाँबाट यो साइड र यो साइडबाट के भइरहेको हुन्छ तिम्रो फेरि यताबाट तलबाट एक्जस्ट भइरहेको हुन्छ कि 2 स्ट्रोकमा प्यारलली। यतापट्टि जाँदा माथिकोलाई कम्प्रेस गर्यो भने तिम्रो माथिपट्टि जाँदाखेरि के भइरहेछ कम्प्रेस गर्यो, यहाँनिर कम्बसन भयो। कम्बसन भइसकेपछि तलपट्टि आउँदा यहाँ तलपट्टिकोलाई के गर्छ भने एक्जस्ट गर्दै आउँछ कि यस्तो खालको हुने भयो कि तिम्रो। अब मैले डिटेल ठ्याक्कै यतापट्टि भल्भ पनि हुन्छन् होइन, इनलेट आउटलेट भल्भहरू हुने भयो। तलपट्टि तिम्रो के हुने भयो यस्तो खालको क्र्याङ्क छ सपोज गरौँ होइन। हाम्रो अघि जस्तै क्र्याङ्क कनेक्टिङ रड र यो क्र्याङ्क भयो ल सपोज गरौँ। तलपट्टिको हाम्रो व्हिल छ सर्कुलर छ भने तिम्रो यहाँनिर पहिला के हुने भयो टिडिसी माथिपट्टि छ, यहाँनिर एउटा इनलेट छ आउटलेट छ होइन, इनलेट छ आउटलेट छ। यतापट्टि के हुन्छ तिमीहरूको अब यहाँनिर यसरी यो त क्र्याङ्क त हाम्रो के हुन्छ कनेक्टिङ रड छ, क्र्याङ्क छ, यो यसरी सर्कुलेट गर्ने भयो त्यो घुम्छ नि होइन। 4 स्ट्रोक जस्तै यसरी तलमाथि घुम्ने भयो, डिरेक्सन त त्यही नै भइहाल्ने भयो। ठिक छ। यसमा चाहिँ के हुन्छ भने तिम्रो यो तलपट्टिको यहाँ के हुन्छ दुईतिर यहाँ लिक हुन्छ कि थोरै, यतापट्टि पनि प्यारलली भइरहेको हुन्छ होइन। तिम्रो यो तलमाथि मुभ हुँदाखेरि पिस्टन तलमाथि मुभ हुँदाखेरि के हुन्छ भने तिमीहरूको माथिपट्टि कम्प्रेसन भइरहेछ भने तलपट्टि के हुने हो तिमीहरूको एक्जस्ट भइरहेको हुन्छ। तलपट्टि एक्जस्ट भइरह्यो भने माथिपट्टि कम्प्रेसन भइरहेको हुन्छ, प्यारलली हुन्छ कि। भनेको यहाँबाट केही पार्ट लिक हुन्छ कि यहाँनिर ओपन जस्तो हुन्छ कि हाम्रो जस्तो पिस्टन रिङ जस्तो एकदम टाइट छ नि सिलिन्डरमा लिकै हुँदैन नि, त्यस्तो हुँदैन। यहाँबाट यो पार्टबाट के हुन्छ तिमीहरूको थोरै यतापट्टि मुभ भइरहेको हुन्छ, तलमाथि मुभ गर्दाखेरि के हुने भयो तिमीहरूको माथिपट्टि कम्प्रेसन तलपट्टि के हुन्छ तिमीहरूको एक्जस्ट हुने भयो कि। प्यारलली तलमाथि यो पिस्टन क्लोज हुने भयो भनौँ न सिम्पल। हाम्रो क्र्याङ्कमा चाहिँ अहिले चाहिँ तलपट्टि के छ हाम्रो पिस्टन भित्रको मात्रै क्लोज छ 4 स्ट्रोकमा, तलपट्टिको पार्ट चाहिँ सबै ओपन छ। यसमा चाहिँ के हुने भने सबै क्लोज हुन्छ। सबै क्लोज हुँदाखेरि यो पिस्टन माथितिर जाँदाखेरि यो माथिपट्टिको पार्टलाई कम्प्रेसन गर्ने भयो, तलपट्टिको पार्ट के हुने एक्सपान्सन हुने भयो यहाँनिर भएको एयर चाहिँ। अब यहाँ माथिपट्टि के छ तिमीहरूको यहाँनिर फेरि कम्बसन भएर एक्सपान्ड हुँदाखेरि तलपट्टिको पार्ट के हुने फेरि कम्प्रेसन हुने भयो होइन, माथिपट्टि फेरि के हुने भयो तिमीहरूको एक्सपान्ड हुने भयो। भनेको दुईतिर प्यारलली चलिरहेको हुन्छ कि। प्यारलली चल्दाखेरि के हुन्छ भने तिमीहरूको कम्बसन राम्रोसँग हुँदैन। जति फ्युल तिमीले सप्लाई गर्यो नि त्यो फ्युल चाहिँ सबै बल्दैन, राम्रोसँग मिक्सिङ हुँदैन र सबै बल्दैन। र प्लस अर्को के हुन्छ भने तिमीहरूको सबै बल्दैन। अर्को के हुन्छ भने त्यो सबै नबल्दाखेरि त्यसको चाहिँ के हुन्छ तिमीहरूको एक्जस्ट चाहिँ मोर पोल्युटिङ हुन्छ कि। एक्जस्ट चाहिँ के हुन्छ तिमीहरूको मोर पोल्युटिङ धुवा आउने त्यही भएर हो सर। त्यसमा चाहिँ धेरै कालो धुवा आउँछ नि त 2 स्ट्रोकमा होइन। अब त्यो डिजेल भन्दा तिमीहरू के छ अझै पेट्रोल भन्दा डिजेल बढी पोल्युटिङ हुन्छ होइन, त्यो पर्पटिज अनुसार फ्युलमा पनि भर पर्छ।
यसमा चाहिँ प्रपर्टिज मात्रै होइन कि यसको डिजाइनमा पनि भर पर्छ कि फ्युल कम्बसन चाहिँ राम्रोसँग हुँदैन कि त्यस कारणले बढी चाहिँ के हुन्छ पोल्युटिङ आउँछ यसमा चाहिँ र हाम्रो के हुन्छ भने फ्युल चाहिँ बढी कम्बसन भन्दा बढी लसेस भएर जान्छ फ्युल बढी कन्ज्युम गर्छ यसले चाहिँ एकचोटि हेर न के अरे तिमीहरूले युट्युबतिर हेरेको छैन एकचोटि भिडियोजहरू हेर न एकचोटि तर होइन अपरेसन अफ 2 स्ट्रोक एन्ड 4 स्ट्रोक इन्जिन भनेर एउटा यसो भिडियो हेर न 3D एकदम भिजुअलाइज हुन्छ नि सर हेऱ्यो भने होइन मैले डिस्क्राइब गरेँ भन्दा तिम्रो 3D भिडियोजहरू हेऱ्यो भने तिम्रो इन्जिनसँगै ठ्याक्कै ट्रान्सपेरेन्ट इन्जिनहरू राखेर पिस्टन सिलिन्डर कसरी मुभ भएको भनेर त्यहाँनिर इनलेट आउटलेट एक्जस्ट होइन कसरी हुन्छ भनेर सबै हाम्रो अलिकति धेरै 5-10 मिनट्सकै भिडियो हेरे पनि सफिसियन्ट हुन्छ होइन ल एउटा क्वेसन हेरौँ त ल ब्रेटन साइकलको इफिसियन्सीको त्यो फर्मुलालाई भन त ल थाहा छ कसैलाई इफिसियन्सीको मैले बिचको सोधिदिनँ यो डेरिभेसन गर्न नि गाह्रो छैन सन्त खासै कति हुन्छ एनीवन कोही बोल्दैन के हो ब्रेटन साइकलमा के हुन्छ हिट एडिसन र हिट रिजेक्सन प्रोसेस कस्तो हुन्छ ल भन त आइसोब्यारिक भन्ने बित्तिकै रिलेसन के आउँछ होला प्रेसर रेसियोमा यहाँनिर प्रेसर रेसियोको रिलेसन र टेम्परेचर रिलेसन के हुन्छ त्यति थाहा हुने बित्तिकै एन्सर आइहाल्यो T2/T1 इक्वल टु P2/P1 को ठाउँमा प्रेसर रेसियोको टर्ममा तिमीले रिप्रेजेन्ट गर्नु पर्यो नि के आउँछ रिलेसन प्रेसर र टेम्परेचर के कस्तो छ प्रेसर T2/T1 इक्वल टु यहाँ T1/T2 इक्वल टु T1/T2 equals to P1/P2 by gamma minus 1 upon gamma. भनेपछि यसको रेसियो के आउँछ Gamma minus 1 upon gamma. ठीक छ अब यसमा चाहिँ सिम्पल आइसोमेट्रिक रिलेसन लगाउने भने एन्सर आउँछ यसमा तिमीले पिभी र टीएस डायग्राम ड्र गर्न न्युमेरिकल आओस् अथवा थ्योरी आओस् तिम्रो यो च्याप्टरमा तिमीले पिभी र टीएस डायग्राम ड्र गर्न सक्यो भने चाहिँ एन्सर आइहाल्छ यसमा यति रिलेसन्स तिमीले कन्स्ट्यान्ट प्रेसर हिट एडिसन कन्स्ट्यान्ट प्रेसर हिट रिजेक्सन्स ओके हैन 1 2 3 4 ब्रेटन साइकल अटो साइकल डिजेल साइकल मा सबैमा टीएस डायग्राम त सेमै छ कि छैन 1 2 आइसेन्ट्रोपिक 2 3 जे भए पनि इन्ट्रोपी बढेकै छ हैन 3 4 आइसेन्ट्रोपिक एक्सपान्सन 4 1 हिट रिजेक्सन आइसोकोरिक हिट रिजेक्सन होस् आइसोबारिक हिट रिजेक्सन होस् इन्ट्रोपी घटेकै छ यही हैन सबै हो कि हैन अब हामीले ब्रेटन साइकल देख्ने बित्तिकै यो कुराहरु चाहिँ थाहा भयो भने हामीलाई चाहिँ न्युमेरिकल सल्भ गर्न चाहिँ अब पिभीटीएस डायग्राम ड्र गर्न सक्यो भने इफिसिएन्सी त तिमीहरूले पछि निकाल्न पनि सक्छौ कम्प्रेसर वर्क र टर्बाइन वर्क निकालेर हिट इनपुट दिएर निकाले पनि भयो फर्मुला याद छैन भने त्यसरी निकाल्न सकिन्छ in an air standard Brayton cycle the air enters the compressor at 0.18 megapascal and 34 degrees Celsius the pressure leaving the compressor is 2.3 megapascal and the maximum temperature in the cycle is 2350 degrees Celsius determine the pressure and temperature at each point of the cycle compressor work turbine work and the cycle efficiency भने CP को value 1005 joule per kg Kelvin CB भनेको 718 joule per kg Kelvin गामा भनेको एयर को लागि 1.4 हामीलाई यो भ्यालुजहरु CP CB र गामा चाहिँ अलमोस्ट नोन पनि छ हैन अब के लगाउनु पर्यो ल भन त प्रेसर रेशियो आयो कि आएन P2 P3 कति दियो
P1 इक्वल टु P4 इक्वल कति आयो ल भन यति हो हो कि हैन ल भन हो सर प्रेसर रेसियो थाहा हुने त्यो एन्सर सबै आयो नि अब आउँदैन T1 T2 T3 T4 आउने बित्तिकै S1 S2 S3 भनेको त के हो CP T2 - T1 T3 - T2 T3 - T4 T4 - T1 आउँदैन तिमीलाई चाहियो के हो प्रेसर एउटा एन्सर आइसक्यो इच पोइन्टको प्रेसर आयो कि आएन आयो सर आयो सर दुईटा पोइन्टको तिमीलाई टेम्परेचर दिएको छ भनेपछि अब दुईटाको बाँकी निकाल्नु त पर्यो नि म्याक्सिमम भनेको कुन हो टेम्परेचर T3 हैन हो सर T3 थाहा छ र अरु के थाहा छ हामीलाई T1 हैन 34 भनेको एयर इन्टर्स द कम्प्रेसर भनेको T1 हो कि हैन T1 थाहा छ तिमीलाई T3 थाहा छ भनेपछि T2 र T4 कसरी निकाल्ने ल भन T2 by T1 इक्वल टु T3 by T4 T3 by T4 P2 by प्रेसर रेसियो थाहा छ भनेपछि P2 by P1 गामा -1 by गामा T3 by T4 P3 by P4 गामा -1 by गामा हैन र दुईटा टेम्परेचर T1 T3 दिएको छ T2 T4 आउने बित्तिकै अरु निकाल्न सकिन्छ कि सकिदैन अरु त इजिली आउँछ कि आउँदैन भन त ल सकिन्छ सर हजुर एउटा प्रेसरको रिलेसन एउटा टेम्परेचरको रिलेसन युज गरे पनि हुन्छ सर भइहाल्यो है त्यसपछि कम्प्रेसन वर्क भनेको T2 CP T2 - T1 टर्बाइन वर्क भनेको के छ तिम्रो CP T3 - T4 भनेपछि टर्बाइन वर्क आएको छ हिट इनपुट भनेको CP T3 - T2 टेम्परेचर थाहा हुने बित्तिकै त सबै आइहाल्यो नि है सकिन्छ है होला सकिन्छ होला जस्तो लाग्छ मलाई त्यति कम्प्लेक्स छैन ठीक छ पनि यहाँनिर गरिदिएको छ त्यो आइसेन्टेटिक रिलेसन मात्रै लगाएको अरू केही पनि गरेको छैन T2 र T4 निकाले केही होइन T2 निकाले एउटा रिलेसन लगाएर अरू यहाँनिर धेरै केही गरेको छैन जति एउटा T2 निकाले हामीले गरेको अहिलेसम्म गिभन बाहेक यही हो एउटा T4 निकाले आइसेन्ट्रोपिक रिलेसन लगाएर प्रेसरको रेसियो 2300 र 180 लगाएर अरू केही पनि गरेको छैन यो लगाउने बित्तिकै अरू त के छ WC भनेको CP T2 - T1 W टर्बाइन भनेको CP T3 - T4 हैन ठीक छ त्यस्तै गरेर हाम्रो के चाहियो QS निकाल्नु पर्यो भने हामीले के निकाल्न सक्छौं प्रेसर रेसियोबाट तिम्रो इफिसिएन्सी त यसै पनि आइसक्यो अथवा तिमीले QS निकाल्छौ भने पनि CP T3 - T2 लगाएर इफिसिएन्सी निकाले पनि भयो है जसरी गर्दा पनि हुन्छ यो चाहिँ सबैले ट्राई गरौ त ल सबैले यो न्युमेरिकल सबैले ट्राई गर्ने ब्रेटन साइकल भन्ने बित्तिकै के हो त्यो ग्यास टर्बाइन ब्रेटन साइकल आइडियल भन्ने बित्तिकै हाम्रो आइहाल्यो त्यसमा चाहिँ तिम्रो PV र TS डायग्राम ड्रा गरेर गिभन लेखेर गरिहाल त सिमिलर छ है अघि जस्तै
सर हाम्रो अर्को क्लास सुरु भइसक्यो सर। के क्लास छ र के क्लास छ तिमीहरूको हेलो कम्प्युटरको ल त्यसो भए म यो 2-3टा न्युमेरिकल्सहरु यसको ब्रेटन साइकलको चाहिँ एकचोटि सर हेर्ने हैन अब नेक्स्ट क्लासमा हामीले अटो डिजलको स्टार्ट गर्छौं है केही रिलेसन्सहरु हो केही छैन है आइसोलेटिभ रिलेसन्स एकचोटि सर हेर है मैले यो फरवार्ड गर्छु तिमीहरुलाई ल त्यसो भए आजलाई यति गरौँ तिम्रो क्लास सुरु भइसक्यो